ओके ल हेर त अब पहिले पढ्न त हामी सबै कोर्सै पढिसक्यो एउटा न्युमेरिकल एउटा के अरे डेरिभेसन बाँकी राखेको होइन। अब हामीले कतिपय कुरा भुलिसक्यौँ होला, कतिपय कुरा भुल्ने क्रममा होला, कतिपय कुरा आउँछ होला है। अब के गरौँ भने पछाडि ठ्याक्कै एक्जाम ओरिएन्टेड तरिकाले रिभिजन गरौँ। म पहिलेको अनुसार सबै न्युमेरिकल पनि मैले गराउँदिनँ है। मलाई जस्तो के अरे जो आउँछ जस्तो लाग्छ त्यो हिसाबले मेरो तरिकाले म अगाडि बढ्छु है। मलाई लाग्छ र यो भन्नुको पछाडि मेरो एउटा कारण के छ भने लास्ट यो नयाँ कोर्स भएको 2075 हो है। टाइममा हुनु के फेरि यस्तै ल हेर त यो जुन मैले तिमीलाई 5 सेट दिएको छु म तिमीलाई कतिपय कुरा अनेस्टली भन्नु पनि पर्ने हुन्छ है। र यो फिजिक्सको हाम्रो क्वेसन बनाउने भनेको यो एचओडीले हो, हेड अफ डिपार्टमेन्टले हो, तिम्रो कम्प्युटर साइन्सको हेडले होइन कि यो हाम्रो समग्र सबै फिजिक्स एमएससी फिजिक्सकै एचओडीले बनाउने हो। लास्ट 2 इयर्समा बनाउँदाखेरि उहाँ सरले नै बनाउनु भएको। यसपालि चाहिँ उहाँ अस्ति भर्खर दिन भएर चाहिँ सिफ्ट हुनुभएको छ। यदि उहाँले बनाउनु भयो भने मैले भनेको क्वेसन फरकै पर्दैन, होइन भने क्वेसन है न्युमेरिकल पनि फरक पर्दैन। यदि अरूले बनायो भने भन्न सकिँदैन, यति समय म ग्यारेन्टी दिन सक्छु है। र लास्ट 2 इयर्सको एक्सपिरियन्स हेर्दाखेरि 75-76 को एक्सपिरियन्स हेर्दाखेरि मैले जे भनेको थिएँ त्यही नै क्वेसन आएको थियो। ल यसपालि के गर्छ त्यो हेरौँ है। ओभर कन्फिडेन्ट त हुनु भएन, मैले भनिहालेँ कन्डिसन राखेँ नि त एउटा। यदि उहीँ टिचरले नै बनायो भनेपछि डेफिनेटली मैले जे पढाएको छु अथवा जुन 5 सेटमा जे भनेको छु त्यही क्वेसनै आउला है, होइन भने थोरै माथि तलमाथि फरक पर्ला। ल क्वेसनको प्याटर्न मैले भनि नै सकेँ है। बुझ्यो सुधीर मैले भनेको कुरा के भने? ल अब सजिलो छ कि यो फिजिक्समा। अब हेर हामीलाई आउने भनेको कि सर्ट क्वेसन हो कि लङ क्वेसन हो। लङ क्वेसन 3वटा हो। लङ क्वेसन 3वटा मध्ये यस्तो फर्मेटमा छ कि त्योभन्दा फरकै पर्दैन के। हेर त पहिलो 1 र 2 च्याप्टर मध्ये एउटा लङ क्वेसन आउँछ। सिमिलरली 3 र 4 मध्ये एउटा लङ क्वेसन आउँछ है। 5, 6, 7 3वटा च्याप्टर मध्ये एउटा लङ क्वेसन आउँछ। 3टा आउने भयो। तर आउट अफ हाम्रो कतिवटा गर्नुपर्छ यसमा? 2टा गर्नुपर्छ। तिमीलाई मलाई थाहा छ अलि पछाडिको च्याप्टर स्टुडेन्टले गाह्रो मान्छ। क्वान्टम मेकानिक्स सेमिकन्डक्टरबाट अलिक तिमीलाई गाह्रो लाग्छ, थाहा छ है। त्यही भएर यदि तिमीले 1, 2, 3, 4 मजाले पढ्यौ भने त लङ क्वेसन त फरकै परेन नि त। एउटा यो कुरा बुझौँ है। हामीले जति पढ्छौँ त्यसलाई राम्रो कमान्ड बनाऊँ के है। दोस्रो कुरा सर्ट क्वेसनमा हेर्ने भने हाम्रो 7वटा च्याप्टर छन् है यसमा। अरू दिन टाइममा आएन भने मैले इन्टरै गर्दैन है केटीहरू। र अर्को सर्ट क्वेसनको कुरा गर्दाखेरि अथवा न्युमेरिकल कुरा गर्ने भने 7वटा च्याप्टर छन्। 7वटा च्याप्टर मध्ये हेर त यी पहिलो च्याप्टरबाट एउटा सर्ट क्वेसन, सेकेन्ड च्याप्टरबाट एउटा सर्ट क्वेसन, थर्डबाट पनि एउटा के अरे न्युमेरिकल अथवा सर्ट क्वेसन, अनि 4बाट पनि एउटा हो, 5बाट पनि हेर त 1 देखि 5 सम्म हरेक च्याप्टरबाट एउटा न्युमेरिकल आउने हो। प्याटर्नै यो फरकै पर्दैन ढुक्क हो। र बाँकी रहेको 6 र 7बाट कति आउँदैछ? एउटा न्युमेरिकल आउँदो रहेछ 6 र 7बाट है। अनि कतिवटा रह्यो भने त हाम्रो त 8वटा पुरा 9वटा पुराउनु पर्छ नि। 1, 2, 3, 4, 5, 6वटा भयो होइन। अरू बाँकी चाहिँ के आउँछ भने त अरू जस्तो सामान्य किसिमको सर्ट क्वेसन जस्तो हल इफेक्टहरू भयो, सेमिकन्डक्टरहरू भयो, त्यस्तो किसिमको आउने गर्दो रहेछ है। आज म सुरुबाट सुरु गरौँ। 1 र 2 लाई कभर गरौँ। र अर्को कुरा के गरौँ भने पछाडि अर्को कुरा तिमी के ख्याल गरौँ भने यदि म क्वेसन मेकर हुन्थेँ भने है कस्तो क्वेसन चाहिँ आउने थिएन भन्दाखेरि जुन न्युमेरिकलहरू हुन्छ नि जसको फियरहरू हुन्छ है। जस्तो यहाँनिर कतिपय हेर त एउटा यहाँनिर होला यस्तो खाले क्वेसनहरू छ के। एउटा यहाँ मास M1 छ, यहाँ M2 छ, यस्तो फियर यसो नि फियरवाला क्वेसन चाहिँ मोस्ट प्रोबेबली नहोला जस्तो लाग्छ। जुन न्युमेरिकलमा फियरहरू छ है। अब क्वेसनमा फियर दिएर गर्ने खाले हुन्छ त्यस्तो क्वेसन आउने प्रोबेबिलिटी लेस हुन्छ। मेरो भाषा भन्यो भने त त्यो नेल नै हुन्छ एउटा कुरा। र न्युमेरिकलमा हामीलाई मुस्किलले 60 देखि 65 न्युमेरिकल छन् के होल कोर्समा है। यति मर्ती गर्दा त के 8 क्वेसन त मजाले आउँदो रहेछ नि त। र मलाई के लाग्छ भने हाम्रो 2 वर्षको एक्जाम हुँदाखेरि है 74 र 75 मा एक्जाम हुँदाखेरि कुरा बुझ्दा है त्यसमा रिपिट भएको न्युमेरिकल आउने चान्स कम छ। त्यसकारणले गर्दा मैले 5 सेटलाई हेर त अहिले त मैले धेरै भुलिसकेँ होला। तर त्यति बेला हाम्रो त्यो लकडाउन हुनुभन्दा अगाडि त मैले पुरै रिसर्च गरेर बनाएको। त्यसकारणले गर्दा 5 सेटमा मैले रिपिटेड न्युमेरिकल कोही पनि राखेको छैन। किनभने हामीसँग न्युमेरिकल अरू हाल्ने पनि अप्सन छ नि त, सधैँ एउटै हालेको भयो नि त। तर सर्ट क्वेसन र लङ क्वेसन दोहोरिन सक्छ। जस्तो फर्स्ट च्याप्टरकै मास स्प्रिङ सिस्टम छ नि त, त्यो क्वेसन 2 चोटि दोहोरिएको छ है। अब यो कुरा मैले भनेको कुरा बुझ्यो? यसमा क्लियर छ कि छैन? एकजना बोला त, अभिषेक रिजल्ट बोला त। ल ठिक छ। अब म के चाहिँ
के गराउँछु भन्दाखेरि म जे पढाउँछु त्यो पहिले सुरुमा तिमीले जान्नुपर्ने भयो। बाँकी रहेको कुरा तिमीले के जान्नु पर्यो। अब म डेरिभेसन गर्दैन है, म जस्ट म्याथमेटिकल टर्म मात्र लेख्छु है। एकचोटि क्वेसन के आउने फर्स्ट च्याप्टरको कुरा गरौँ है। फर्स्ट च्याप्टरको क्वेसन गर्दाखेरि मैले सुरुमा मेरो सेटिङ अनुसार जान्छु ल। सेट 2 को फर्स्ट सेकेन्ड क्वेसनमा के लेखेको छ भने डिस्क्राइब मोमेन्ट अफ इनर्सिया एन्ड टर्क फर द रोटेटिङ रिजिड बडी। दुईवटा टर्म डिफाइन गर्नु पर्यो। म लेख्दैन, तिमीसँगै 5 सेट छ है। एउटा मोमेन्ट अफ इनर्सिया तिमीले डिफाइन गर्नु पर्यो है। मोमेन्ट अफ इनर्सिया भनेको के भन त, आई हो। र अर्को के टर्म डिफाइन गर्नु पर्यो भने टर्क डिफाइन गर्नु पर्यो। यो दुईवटा टर्म सानो टर्म डिफाइन गर्नु पर्यो है। यस्तो आउने बित्तिकै कस्तोलाई 2 + 8 डेफिनेटली होला भन्न सक्छौँ है। हामीले दुईवटा टर्मलाई डिफाइन गर्नु पर्यो। र रेस्ट टर्ममा के सोधेको छ भने फाइन्ड द एक्सप्रेसन अफ रोटेसनल काइनेटिक। रोटेसनल केई को एक्सप्रेसन, केई को एक्सप्रेसन तिमीले के गर, डिराइभ गर है। यो भनेको केई रोटेसन भनेर भन्छौँ, केई रोटेसनल भनेर भन्छौँ है। यसको एक्सप्रेसन के हुन्छ भनेर निकाल्न भन्नु खोजेको छ। र यो कन्जर्भ हुने कति बेला हुन्छ भन्न खोजेको छ। एउटा कुरा के बुझौँ भनेपछि सुरुमा हामीले दुईवटा टर्म डिफाइन गर्नु पर्यो, मोमेन्ट अफ इनर्सिया है। मलाई लाग्छ यो आउन सक्छ भनेर मैले गराएको है। मोमेन्ट अफ इनर्सियालाई डिफाइन गरौँ, सिमिलरली टर्कलाई डिफाइन गरौँ है। र रोटेसनल काइनेटिक एनर्जीको एक्सप्रेसन डिराइभ गरौँ है। र त्यसबाट हामीले एङ्गुलर मोमेन्ट कन्जर्भ कति बेला हुन्छ त्यो कुरा डिफाइन गर्नु पर्यो है। सबैभन्दा पहिले हेर, अप्ठ्यारो कुनै अप्ठ्यारो मान्नु पर्दैन। आई भनेको सिम्पली के हुन्छ, आई टेन्ड्स टु 1 to n MI/RI² हुन्छ। भनेको मतलब टाइम आउने रीतिको अर्को। अनि हेर सिम्पली यो भनेको हेर यो के हो भने त एउटा कुनै पनि रिजिड बडी पढिरहेछौँ, यो रोटेट गरिरहेको छ, एङ्गुलर भेलोसिटी ओमेगा रोटेट गरिरहेको छ। यसमा हजारौँ पार्टिकलहरू होलान् है। यो पहिलो पार्टिकलको मास m1 भने यसको सेपरेसन कति छ, परपेन्डिकुलर r1 देखि छ। यसको मास m2 भनौँ, यसको कति छ, r2 छ। यसको m3 छ है। अनि डिस्टेन्स rn छ। डट मैले के लेखौँ, यसलाई mn भनौँ, nवटा पार्टिकल छन् है। अनि यो के छ, rn छ। भनेको मतलब हरेक पार्टिकलको मास र त्यसको परपेन्डिकुलर डिस्टेन्सको स्क्वायरको सम भनेको के रहेछ, मोमेन्ट अफ इनर्सिया रहेछ नि त। यसैबाट भन्ने हो कि म्याथमेटिकल डेरिभेसन भन्ने डेफिनेसन भन्ने। भनेको मतलब सिम्पली मोमेन्ट अफ इनर्सिया भनेको के रहेछ, मास टाइम्स परपेन्डिकुलर डिस्टेन्स बिट्विन एक्सिस अफ रोटेसन है टु दि पार्टिकल होइन। यो बिचको डिस्टेन्सको स्क्वायर भनेको के रहेछ, मोमेन्ट अफ इनर्सिया रहेछ। यो आफ्नो भाषामा लेख्ने, मैले भनेको कुरा रट्ने होइन, सिम्पल कुरा हो। अनि टर्क भनेको टाउ भनेको सम्झिने आर क्रस एफ। हेर त यो भनेको के हो है, मोमेन्ट अफ फोर्स पनि भन्न भनिन्छ है यसलाई है। भनेको मतलब यो पार्टिकलमा एक्टिङ गरेको फोर्स यो त रोटेट त भइरहेछ नि है। जस्तो मैले यो लिनियर मोसनमा यो बडी यहाँ छ, यसलाई यहाँ पुऱ्यायो भने त मैले फोर्स नलागिकन त यो बडी त के हो, यहाँदेखि योदेखि बीमा जाँदैन, कुनै डाउट छैन त्यसमा। हामीले घुचुट्नु पर्यो। घुचुट्नु भनेको के हो, फोर्स लगाउनु हो। अर्को दिन ठ्याक्कै 7 बजीभित्र छिरेन भने म इन्टरै गर्दिनँ है केटी ख्याल गरेर। अनि हेर त एदेखि बी पोजिसन पुऱ्याउँदाखेरि के गर्नु, मैले फोर्स लगाउनु पर्यो नि है। फोर्स दुई किसिमको हुन्छ, या पुल गर्नु पर्यो या पुस गर्नु पर्यो। जस्तो सुकै फोर्स लगाउनु मतलब होइन, तर विदाउट एप्लाइङ फोर्स त्यो बडीले डिस्प्लेसमेन्ट पास गर्दैन, त्यसमा कुनै डाउट छैन। हामीले फोर्स लगाएर लिनियर फोर्स भन्थ्यौँ। त्यस्तै यो बडीलाई यो पोजिसनमा छ है। अहिले मानिलियो हेर त यस्तो बनाइदिउँ नि त ल, यो बडी यहाँनिर छ, ए पोजिसनमा छ, रोटेट गर्ने बी पोजिसनमा त के हो, ठिटाले मैले के गरेँ, डिस्प्लेसमेन्ट भयो नि त। एदेखि बीमा जाँदा मैले के फोर्स त लाउनु पर्यो नि, तर कस्तो फोर्स, रोटेसनल फोर्स। त्यो रोटेसनल फोर्सलाई हामी के भन्छौँ, टर्क भनेर भन्छौँ। त्यसको एक्सप्रेसन के रहेछ, आर क्रस एफ। भनेको मतलब यो मोमेन्ट अफ फोर्स रहेछ यसको भाषामा, अथवा प्रोडक्ट अफ परपेन्डिकुलर डिस्टेन्स र त्यो बडीमा एफ भएको के रहेछ, फोर्सको भनेको के रहेछ, टर्क रहेछ। यति कुरा तिमीले डिफाइन गर्नु पर्यो। कुरा बुझ्यो, यसमा कुनै डाउट छ, जस्ट डिफाइन गर्ने है। मैले कम्प्लिटली पहिले नोट लेखाएको छ है। जस्ट यसमा के गर्ने, मोमेन्ट अफ इनर्सियालाई यही म्याथमेटिकल डेरिभेसन हेरेर गर्ने, डिफाइन गर्ने, अनि एक्सप्रेसन लेख्ने है। अनि टर्कलाई पनि के लेख्ने, डेफिनेसन लेख्ने, अनि यसको म्याथमेटिकल एक्सप्रेसन लेख्ने। यति हेर्दा काफी हुन्छ, किनकि 2 मार्क्सको लागि हो नि त। अब यस पछाडि जोड्ने भनेको के छ, रोटेसनल काइनेटिक एनर्जीको एक्सप्रेसन हो। रोटेसनल काइनेटिक एनर्जी लेख्नु पर्दैन है। यो हामीलाई ट्रान्सलेसन काइनेटिक एनर्जी थाहा छ। भनेको मतलब लिनियर मोसनमा ट्रान्सलेसन भनेर भनौँ, त्यो भनेको 1/2 mv² छ। के आउँछ यसमा त गाह्रै छैन। अनि रिलेसन बिट्विन लिनियर भेलोसिटी एन्ड एङ्गुलर भेलोसिटी v भनेको ओमेगा r छ। त्यही राखिदिउँ नि त, 1/2 m ओमेगा r को स्क्वायर। त्यसो भए के हुने भयो, 1/2 m ओमेगा स्क्वायर
त्यसो भए के भयो भने त 1/2 भइहाल्यो 1/2 m है ओमेगा r स्क्वायर भयो। अब यसो गरिदिउँ 1/2 m r स्क्वायर एकातिर राखिदिउँ ओमेगा। त्यसो भए m r स्क्वायर भनेको भर्खर के मोमेन्टम इनर्सिया हो नि त, एउटामा युज हुनुभएको सोधे हो के आई ओमेगा स्क्वायर। हेर त एक्सप्रेसन निकाल्दा पनि गाह्रै छैन है, सिम्पली हामीलाई यो रिलेसन थाहा भयो नि। तर हामी यति छोटो तरिकाले गर्दा 8 नम्बर आउने कुरा भएन। यसको लागि हामी के गर्छौँ, एक्सप्रेसन यही नै आउने हो कुनै डाउट छैन, कुरा बुझ्यो नि। तर हामी के गर्नु पर्यो, डेरिभेसन गर्नु पर्यो। डेरिभेसन गर्दा के हुने भने त ओगडाउनको बाटो निकाल्छौँ है, सब ओगडाउन गर्छौँ, त्यसलाई इन्टिग्रेसन गर्छौँ। हेर त अब यसमा हामीले रोटेसनल काइनेटिक एनर्जी भनेर लेखौँ, म्याथमेटिकल टर्म मात्र लेख्दा हुन्छ है तिमीले। रोटेसनल काइनेटिक एनर्जीको एक्सप्रेसन डिराइभ गर्न गइरहेको छौँ हामीले। त्यसो त सुरुमा हामीले हेर त जस्तो हामीले ओगडाउन पढाएको छौँ नि, लिनियर मोसनमा के हो ओगडाउन भनेको एफ इन्टु डी भनेर पढ्यो है, फोर्स इन्टु डिस्प्लेसमेन्टको पढ्यो भनेको के हो ओगडाउन हो है। अब रोटेसनल ओगडाउन निकाल्न खोज्यो नि हामीले, त्यसो भए यो डब्लु नै हो है। त्यसो भए हेर यो फोर्सको ठाउँमा के आउने भयो, ट्रान्सलेसन फोर्सको फर्ममा रोटेसनल फोर्स टर्क आउने भयो। अनि उतातिर लिनियर डिस्प्लेसमेन्ट हुन्थ्यो भने के हो, यता एङ्गुलर डिस्प्लेसमेन्ट थीटा आउने भयो। एनालगस हो कि सबै कुरा। त्यसो भए हामीले के गरौँ, हेर त हामीले ट्रान्सलेसन मोसनमा डिडब्लु भनेको एफ टाइम्स डिएक्स डिस्प्लेसमेन्ट डिएक्स हो भने यतातिर के हुने भयो, डिडब्लु भनेको के हुने भयो टाउ टाइम्स डी थीटा भयो। स्मल ओगडाउन है यो, तर होल ओगडाउन निकाल्न बाँकी छ हामीले। त्यसो भए हामी के लेख्छौँ सुरुमा है, इन लिनियर मोसन द ओगडाउन डिडब्लु बाई द फोर्स इन मुभिङ अ अब्जेक्ट थ्रु डिस्प्लेसमेन्ट डिएक्स इज के भयो, डिडब्लु इक्वल टु एफ डिएक्स भयो। इन द सिमिलर म्यानर द ओगडाउन है, ओगडाउन है इन रोटेसनल मोसन के रोटेसनल मोसन है एफ इज रिप्लेस्ड बाई के टाउ एन्ड लिनियर डिस्प्लेसमेन्ट इज रिप्लेस्ड बाई एङ्गुलर डिस्प्लेसमेन्ट डी थीटा भनेर यो चाहिँ लेख्न सकिने भयो के अरे हामीले। अब हेर उतातिर हामीले के हो, ए भनेको लिनियर एक्सेलेरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो नि त, डिभी बाई डिटी हो। यतातिर के हो, एङ्गुलर एक्सेलेरेसन आउने हो, अल्फा भनेको हेर त रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटीको पनि डिटी हुने भयो। त्यसो भए अल्फाको ठाउँमा के लेख्न सक्छौँ, डिडब्लु बाई डिटी लेख्न सक्छौँ नि त त्यस है। अनि अर्को एक्सप्रेसन गरेको छ टाउ इक्वल टु आई अल्फा पनि हामी जानेका छौँ, कुरा बुझ्यौ। यो पनि ठ्याक्कै एफ इक्वल टु एम जस्तै त हो नि है। यो मैले डिराइभ गरिदिनु अहिले, जहाँ जहाँ मास छ त्यहाँनिर के हो रोटेसनमा मोमेन्टम इनर्सिया रिप्लेस गर्छ आई। अनि ए को ठाउँमा के हो लिनियर एक्सेलेरेसनमा एङ्गुलर एक्सेलेरेसन भनेको मतलब डिडब्लु भनेको तिमीले के लेख्न पायो, टाउको ठाउँमा आई अल्फा डी थीटा लेख्न पायो। यो इक्वेसन यहाँनिर मैले ल्याङ्ग्वेजमा स्किप गरेँ है, यो कुरा बुझ्ने भयो तिमीले। अब त्यसो भए यो अल्फाको ठाउँमा फेरि के लेख्न सक्यो भने त अल्फाको ठाउँमा के लेख्न सक्यो, डी ओमेगा बाई डिटी लेख्न सक्यो। फेरि राखौँ है त त्यही। त्यसो भए डिडब्लु भनेको आई डी ओमेगा बाई डिटी डी थीटा भयो है, यसलाई इक्वेसन 2 भनौँ, मैले म्याथमेटिक्स मात्र गरिरहेको छौँ। अनि ओमेगा भनेको फेरि के हो त है, ओमेगा भनेको त फेरि के भन त ओमेगा भनेको त के हो एङ्गुलर भेलोसिटी हो नि, उतातिर भेलोसिटी भी भनेको के हो रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हो नि त। त्यस्तै के हुने भयो, यतातिर लिनियर डिस्प्लेसमेन्ट ठाउँमा एङ्गुलर डिस्प्लेसमेन्ट डी थीटा बाई डिटी हुने भयो। त्यसो भए डी थीटा भनेको के हुने भयो भने त ओमेगा डिटी हुने भयो नि त। यो भ्यालु पनि यसमा ल्याएर राखिदिउँ है त। डिडब्लु भनेको के हुने भयो, आई डी ओमेगा बाई डिटी, कुरा बुझ्यौ। अनि के हुने भयो, ओमेगा डिटी हुने भयो। यो डिटी डिटी त काटियो है। त्यसो भए डिडब्लु भनेको यतातिर ओगडाउन है, यताको डब्लु हो यताको ओमेगा हो, मैले लेख्दा उस्तै नजिक्किने है। डिडब्लु भनेको के भयो, आई ओमेगा डी ओमेगा भयो, कुनै डाउट छैन यसमा। यो त स्मल ओगडाउन हो नि है, सानो डिस्प्लेसमेन्ट डी थीटा ट्राभल गर्दाखेरि लागेको ओगडाउन के हो, डिडब्लु हो। अब यसलाई हामीले होल इन्टिग्रेसन गर्नु पर्यो, होल ओगडाउन निकाल्न के गर्नु पर्यो, मानिलियो त्यो रोटेसनल बडीको सुरुको पोजिसन भनेको ओमेगा 1 थियो, यो कहाँ पुग्यो पोजिसन ओमेगा 2, रोटेट गरेर ओमेगा 2 पुग्यो भनेपछि हामीले टोटल ओगडाउन निकाल्न के गर्नु पर्यो, टोटल ओगडाउन डब्लु भने के हुने भयो, डिडब्लु हुने भयो। स्मल ओगडाउनलाई हामी इन्टिग्रेसन गर्नु पर्यो, कहाँदेखि इन्टिग्रेसनको सिम्पली सम हो ओमेगा 1 देखि ओमेगा 2 सम्म गर्नु पर्यो। त्यसो भए के आयो एक्सप्रेसन भन्दा त ओमेगा 1 देखि ओमेगा 2 आई ओमेगा डी ओमेगा भयो। अब आई त कन्स्ट्यान्ट हो, यत्तरी अरे को यो ए मनिष बोल भाइ, त बोल आउने टाइम यति बेला हो सर। नेट चलिरहेको पुगेर सकेको रहेछ नेटको, अनि डाटा लिएर आएको म। ल ठिक छ। त्यसो त हेर त के हुने भयो यसको त हेर त अब इन्डिकेसन त थाहा छैन, त्यति धेरै क्यालकुलेसन परिसक्यो तिमीले। यो के हुन्छ ओमेगा स्क्वायर बाई 2 हुन्छ नि त। त्यसमा हाम्रो के हुने भयो, यो भनेको आई ओमेगा स्क्वायरका अपन 2 भयो। अनि कहाँ
ओमेगा 1 देखि ओमेगा 2 गर्नु पर्यो। अप्पर लिमिट राखौँ, ओमेगा भने के हो 1/2 आई ओमेगा 2 स्क्वायर माइनस 1/2 आई ओमेगा 1 स्क्वायर भइ नै हाल्यो। एज जनरल फर्ममा चाहिँ के हो भन त, यो त आखिर डिफरेन्स त हो नि ओग्रनमा। पहिलो पोजिसन यो थियो, यहाँदेखि डिस्प्लेस भएर ओमेगा 2 मा गयो, जाँदाखेरि के भयो यति ओग्रन भयो भन्ने कुरा। एज अ जनरल फर्ममा त के हो ओमेगा इक्वल 1/2 आई ओमेगा स्क्वायर नै रहेछ नि, जुन कुरा मैले सुरुमै भनेको थिएँ के आउँछ भनेर। यो भनेको के हो हामीलाई ओग्रनको एक्सप्रेसन भयो, यो कुरा बुझ्नु पर्यो। त्यसो भए ई रोटेसनल भनेको है, ई रोटेसनल भनेको सिम्पली एक्सप्रेसन के रहेछ 1/2 आई ओमेगा स्क्वायर रहेछ। हेर त हामीलाई सुरुमा के भनेको थियो मोमेन्ट अफ इनर्सिया र टर्कलाई डिफाइन गर्न भनेर भन्यो। किन भन्यो, यो डेरिभेसन गर्दा त्यो दुईटा प्यारामिटर हामीले युज गर्नुपर्ने रहेछ। गर्यो नि त, यही भर्खर गरे होइन त यी। हेर त यी टाउ भनेको पनि हामी युज गरेका छौँ, कहाँनिर युज गरेका छौँ, कहाँनिर गरेका छौँ है। अनि त्यस पछाडि हेर त टाउ पनि यहाँ आएको छ नि, यहाँ युज गरेका छौँ। सिमिलरली अर्को हामीले मोमेन्ट अफ इनर्सिया यहाँ मार स्क्वायरको ठाउँमा पनि आई भनेको पनि आएको छ यहाँनिर, त्यस कारणले गर्दा यो दुईटा प्यारामिटर सोधेको हो। अनि सिम्पली एक्सप्रेसन याद गर्दा हामीलाई कुनै गाह्रो कुरा भएन। दोस्रो कुरा के सोधेको छ भने कति बेला मोमेन्ट अफ इनर्सिया कन्जर्भ हुन्छ भनेर भनेको छ, यो कुरा बुझ्नु पर्यो है। यतिले त पुग्छ। अब अर्को कुरा तिमीले एउटा कुरा म फेरि भन्छु, तिमीले कक्षा 11मा कन्जर्भेसन अफ लिनियर मोमेन्टम पढेको छ। त्यो मोमेन्टम गर्ने बेलामा हेर त यो दुईटा मास m1 m2 लिएको थियो, इनिसियल भेलोसिटी u1 u2, यताउति आफ्टर के अरे कोलिजन भयो, कोलिजन भएपछि फेरि डिस्ट्रिब्युट भयो भनेर के तरिकाले लामो तरिकाले गरेको छ। तर त्यो सब भयो या त म एक लाइनमा प्रुभ गरिदिन्छु नि। हेर सपोज हामीलाई न्युटन सेकेन्डलाई थाहा छ, याफ भनेको के हो यामे हो नि त हो। याफ भनेको के हो याम dv/dt गर्न सकिन्छ नि, कुरा बुझ्यौ। त्यसो भए मैले हेर याफ यो मास कन्स्ट्यान्ट हो। हेर त यहाँ एउटा कुरा है d/dt याम इन्टु v गरेँ मैले, पड अफ रुल लगाऊँ के हुन्छ याम dv/dt प्लस v dm/dt हुन्छ नि त। मास त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट यो त 0 भइ नै हाल्यो है, थाहा छ नि यो त। त्यसो भए हामीले यो लेख्नु र यो लेख्नु कुनै फरक रहेछ त, किनकि दोस्रो टर्म त 0 जाने रहेछ नि। यसलाई मैले के लेखेँ याम d/dt याम v लेख्न पाउँदो रहेछु। हेर है त्यति लेखे होइन, दोस्रो टर्म भ्यानिस भएर जान्छ, कन्स्ट्यान्ट डेरिभेटिभ 0 हुन्छ, बडीको मास चेन्ज हुने कुरा होइन, मास कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट डेरिभेटिभ 0। त्यसमा यसलाई मैले के लेख्न सकेँ अझ दुईटैको पडको रूपमा लेख्न सकेँ। त्यसो भए लिनियर मोमेन्टम भनेको के हो याम इन्टु v हो नि त। त्यसो भए याफ इक्वल के भयो dp/dt लेख्न सक्यो नि त। अब हेर यदि के भनेको थियौँ त्यति बेला पनि यदि एक्सटर्नल फोर्स लगाइएन भने मोमेन्टम कन्जर्भ हुन्छ भन्ने कुरा नै थियो लास्टमा अल्टिमेटली, कुरा बुझ्यौ। त्यति बेला हामी न्युटन सेकेन्डलाई याफ12 इक्वल टु माइनस याफ21 गरेका थियौँ, याद छ होला है। त्यसो भए यदि कुनै पनि सिस्टममा एक्सटर्नल फोर्स छैन भने भनेको मतलब फोर्स कति छ 0 छ भने ल है यो 0 भने के भयो dp/dt इक्वल के भयो 0 भयो नि त। यो त के हो डेरिभेटिभ हो, के को डेरिभेटिभ के हुन्छ 0 हुन्छ, कन्स्ट्यान्टको डेरिभेटिभ 0 भनेको मतलब के हो p कन्स्ट्यान्ट भन्न खोजे हैन त यो। त्यसो भए हेर त मोमेन्टम बिफोर कोलिजन इक्वल टु हेर p1 होला प्लस p2 होला इक्वल टु p1 ड्यास होला प्लस p2 ड्यास, यो त कन्स्ट्यान्ट भन्न पाइयो, इक्वल गर्न पाइयो नि त। आखिर एक लाइनमा आउने कुरा रहेछ है। यदि कुनै पनि सिस्टममा एक्सटर्नल फोर्स लगाइएन भने त्यति बेला के हुँदो रहेछ लिनियर मोमेन्टम कन्जर्भ हुँदो रहेछ, यो कुरा बुझ्नु पर्यो। अब सिम्पली यही तरिकाले भन्न सकिन्छ। मैले कहाँनिर लेखेँ यो टर्म लेखेँ नि, हेर त यसको ठाउँमा के आउने भयो फोर्सको ठाउँमा टर्क आउने भयो र लिनियर मोमेन्टम ठाउँमा के आउने भयो एङ्गुलर मोमेन्टम आउने भयो। अब फेरि यही भाषामा भनौँ, यदि रोटेसनल मोसनमा टर्क अथवा 0 छ भनेको मतलब हामी एक्सटर्नल टर्क अथवा फोर्स लगाएनौँ भने करस्पोन्डिङ के आउने भयो एङ्गुलर मोमेन्टम कन्जर्भ हुने भयो नि त। यो त एक लाइनमा भन्न सकिँदैछ, तर यो तरिकाले सिकाइदिनु त्यति बेला। अब हामी के गरौँ यसैलाई के गरौँ प्रुभ गरौँ। के प्रुभ गर्ने रहेछ कन्डिसन अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम। त्यो भनेको व्हेन देयर इज नो एक्सटर्नल टर्क अन द रोटेसनल मोसन देन द मोमेन्टम भन्ने मतलब एङ्गुलर मोमेन्टम है, एङ्गुलर मोमेन्टम करस्पोन्डिङ टु द सिस्टम रिमेन्स कन्जर्भ, यो कुरा बुझ्नु पर्यो। कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम हुन त सजिलै आउँदो रहेछ है, तर यसलाई अलिकति गरेर हामी के गरौँ बुझौँ। मैले यहाँ जसरी गरेँ त्यो भनेको है। त्यसो भए अर्को के भयो एङ्गुलर मोमेन्टम एन्ड इज कन्जर्भेसन। नबुझेको कुरा सोध्ने है यहाँनिर, अब पनि बुझिन भने त केही छैन नि त। अब त्यसो भए हामीलाई के छ भन त याफ भनेको के लेख्न सक्यो भने भर्खर न्युटन सेकेन्ड लबाट याम v/dt लेख्न सक्यो नि। मैले कसरी याफ भनि नि सकेँ, यो भनेको याफ इक्वल टु यामै हो है, त्यसलाई के लेख्न सक्यो याफ याम v लेख्न सक्यो। यसलाई के गरौँ टेकिङ द क्रस प्रोडक्ट अब मैले भनेको कुरा बुझ है, हाम्रो गोल भनेको के हो टाउ इक्वल टु dl/dt नै गराउनु रहेछ नि त।
आखिर किनभने टर्कलाई 0 बनाउनु छ नि एक्सप्रेसन पुग्ने यही हो। त्यसो भए यतातिर एलएचएसमा टाउ लिनको लागि हामीले के गर्ने यो याफलाई आरले मल्टिप्लाई गर्नु भयो नि किनभने के हो टाउ भनेको आर क्रस याफ त मैले भर्खर भनि नै राखेको छु नि। त्यस कारणले गर्दा हरेक कुरामा लजिक छ के रिजन छ के क्रस प्रोडक्ट अन बोथ साइड गर्दाखेरि के भयो क्रस प्रोडक्ट केले लिने बाई के आरले लिउँ त के भयो आर क्रस याफ किनभने यसले के गर्नु रहेछ टर्क गराउनु पर्ने रहेछ नि। अनि के भयो तिम्रो आर क्रस डिएमबी बाई डिटी भयो। यो कुरा बुझ्छौ है। अब यसको फाइदा के भयो यसको ठाउँमा टाउ लेख्न पाइयो नि त टर्क लेख्न पाइयो नि त हेर त किनभने हामीले नो एक्सटर्नल टर्क गराउनु पर्ने छ नि त। त्यस कारणले गर्दा यसलाई टाउ बनायौँ यतातिर के भयो आर क्रस डिएमबी बाई के भयो डिटी भयो। यो कुरा बुझ। त्यसो भए फेरि म અહીં भर्खर युज गरेको थिएँ नि डी बाई डिटी आर क्रस एमबी भनेको के लेख्न सकिन्छ भन त प्रोडक्ट रुल लगाउ त डिआर बाई डिटी है अनि के भयो क्रस एमबी भइहाल्यो प्लस आर क्रस सिम्पली हामीले चेन रुल लगाएको डिएमबी बाई के गऱ्यौँ डिटी गर्न सकिने रहेछ। अब हेर डिआर बाई डिटी भनेको के भनेको रेट अफ चेन्ज अफ के हो डिस्प्लेसमेन्ट हो त्यो भनेको भेलोसिटी होइन र इन्टु एमबी भइहाल्यो बुझ्यौ प्लस आर क्रस डिएमबी बाई मैले डिटी नै गरेँ है। यो कुरा बुझ। र अर्को कुरा म एउटा कुरा तिमी के याद गर भने भाइ बहिनीहरू हामीले डट प्रडक्ट आई डट आई भनेको 1 हुन्छ कुनै डाउट छैन। तर आई क्रस आई भनेको के हो 0 हुन्छ नि। कसरी यदि अब ए क्रस बी भनेको भनौँ न एबी साइन थीटा एन भनेको हुन्छ होइन र त। त्यसो भए यो थीटा भनेको के हो एङ्गल बिट्विन के हो भन त ए र बी हो नि। यो आई भनेको कुन यो आई हो यो जे हो यो के हो ल है आई र आई बिचमा एङ्गल त कति छ 0 छ नि त। त्यसो भए के भयो एबी साइन 0 भनेको कति भयो 0 भयो नि त। यसरी आएको हो नि त। अब यो कुरा पनि बुझ्नुपर्ने कुरा छैन खासै है। अब आई क्रस आईको भ्यालु कति हुँदैछ 0 कसरी आई पनि यतैतिर छ हेत्तेरी यार यो म अर्को दिनदेखि स्ट्रिक्टली भनेको छु है 7 बजीभन्दा पछाडि इन्टर कसैले गर्नेवाला छैन ख्याल गर। माइन एउटा फ्लोमा गइरहेको हुन्छ है आई क्रस आई भनेको के भयो 0 हुँदो रहेछ। त्यसो भए हेर त भी क्रस भी त पनि यहाँ पनि के भयो 0 भयो नि त। यो टर्म पनि 0 भएन र के हुन्छ यार फेरि यहाँ हेर त यो टर्म पनि के भयो 0 भयो नि त किनकि दुईटै भी पनि भेक्टर हो नि त भेलोसिटी पनि भेक्टर हो है। क्रस प्रोडक्ट के हुँदो रहेछ 0 हुँदो रहेछ सिमिलर भेक्टर बिचमा यो टर्म पनि 0 भयो। अब यहाँनिर ख्याल गर त हामीलाई चाहिएको टर्म के थियो यो टर्म थियो नि यो टर्म थियो हेर त यो टर्म त कहाँ यहाँनिर आयो नि त। त्यसो भए यो टर्मको ठाउँमा हामीले किन भयो यो टर्म लेख्न पाइयो नि त हेर त ख्याल गर है। अलिकति यहाँनिर अहिले पनि मैले युज गरेको छु है। हेर त आखिर यो टर्म 0 भएर जाएको रहेछ भने पछाडि त के भयो हामीलाई जुन टाउको एक्सप्रेसनमा जुन यो टर्म थियो नि त्यसको ठाउँमा मैले के लेख्न पाएँ यो लेख्न पाएँ। किन गरिरहेको छु भनेपछि मैले बारम्बार भनिरहेको छु है हाम्रो गोल भनेको के हो टाउ इक्वल टु डिएल बाई डिटी पुऱ्याउनु पर्ने रहेछ हो। यल भनेको के हो त फेरि यल भनेको मोमेन्ट अफ आर क्रस पी हो के भनेको मतलब यल भनेको आर क्रस एम दिइरहेछ नि त हो। त्यसो भए हामीले यहाँ यले गर्न खोजेको यतातिर टाउ आयो है यतातिर हामी के गर्न सक्यौँ यो टाउ इक्वल टु डी बाई डिटी है आर क्रस एम लेख्न सक्यो नि त ताकि के भयो टाउ इक्वल हेर त डी बाई डिटी आखिर यो भनेको त पी त हो नि मोमेन्ट अफ के हो मोमेन्ट अफ एङ्गुलर मोमेन्टम हो नि यो भनेको के रहेछ एङ्गुलर मोमेन्टम यल अथवा जेसुकै लेख है। यल भनेको के रहेछ आर क्रस एमबी रहेछ। त्यसो भए के रहेछ यसको ठाउँमा मैले के लेख्न पाएँ यल लेख्न पाएँ। अब हाम्रो अल्टिमेट गोल के हो टाउ इक्वल टु डिएल बाई डिटी हो। अब यहाँनिर इफ केटी हो विज ही अर सी अरू बाहिर गएन मज गरेकोस् ल हेर त इफ कन्डिसन त छ नि देयर इज नो एक्सटर्नल टर्क छ भने के हुनु पऱ्यो टाउको भ्यालु त 0 लेख्न पाइयो नि त। त्यसो भए यसको ठाउँमा टाउको भ्यालु 0 आएर के हो 0 इक्वल टु के भयो डिएल बाई डिटी भइहाल्यो सो सिम्पल। अनि भर्खर भनेको हेर त यसको डेरिभेटिभ 0 आएको छ के को डेरिभेटिभ 0 आउँछ कन्स्ट्यान्टको आउँछ। त्यसो भने के भन्नु पाइयो यल इक्वल कन्स्ट्यान्ट भन्न पाइयो भनेको मतलब हेर त अनि यल इक्वल फेरि के हुन्छ आई ओमेगा पनि हुन्छ नि हामीलाई है। अनि यदि बिफोर पहिलो पोजिसनको के छ I1 मोमेन्टम छ ओमेगा 1 छ भने आफ्टर पनि I2 ओमेगा 2 हुने भयो नि यो भनेको के भयो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम रहेछ। त्यति बेला सिम्पल स्टेटमेन्ट भनेको के रहेछ इफ देयर इज नो एक्सटर्नल टर्क अन द रोटेसन सिस्टम देन दि एङ्गुलर मोमेन्ट
मोमेन्टम रिमेन्स कन्जर्भ यो कुरा डिराइभ गर्नु पर्यो है। यो क्वेसन आउने सम्भावना बढी छ यसपालि। कुरा बुझ्यो? अभिषेक रिजाल बुझ्यो नि? गर्न सकिन्छ कि अब? गर्न सकिन्छ सकिन्न? सकिन्छ है। पहिले पनि पढाएको, फेरि अहिले मैले पढाइसके पछाडि दिउँसो फेरि तिमीले यही नै हेर्छौ, हेरिसकेपछि तिमीलाई क्लियर हुन्छ है। कसैलाई के भन्नु छ? हजुर 74मा सोधेको छ हो। यसबाट आउने क्वेसन भनेको कि त त्यो मास स्प्रिङ सिस्टम हो, त्यो 2 वर्ष आएको छ, त्यस कारणले गर्दा त्यो नआएर यो आउला भन्ने मेरो सोच हो के, त्यही भएर गराएको है। ओके सर, 74मा सोधेको छ होला। सोधेको छ, लङ क्वेसन रिपिट हुन सक्छ। ओके, यसपछि अर्को क्वेसन कसैलाई डाउट छ? म सजिना पानीले सोध्दै थिएँ। ओइ बुझिस् न नि? यो बोली नै क्या हो? ओ पाण्डे छैन। राजेश पाण्डे यस सर। बुझ्यो अब? बुझियो सर, बुझियो। अब गर्न सकिन्न? एकदम सकिन्छ। वाटमा 60 मा 50 ल्याउन सक्यो भने तेरो ज्यानको आधी माथि बढाइदिन्छु। हुन्छ सर। अर्को क्वेसन के छ भनेको मास स्प्रिङ सिस्टम भनिन्छ, त्यो मैले सजिलो छ हेर त। याफ इक्वल टु याम ए न्युटन सेकेन्ड ल र याफ इक्वल टु के आछ है, हुक्स ल इक्वेट गरेर हेर के सिम्पल हार्मोनिक मोसन हुन्छ भने देखाउने हो। यो क्वेसन दुईचोटि आएको कारणले गर्दा यसपालि फेरि नदोहोऱ्याला भने सजिलो छ, त्यो हिसाबले मैले यसमा टाइम वेस्ट गरिनँ है। अर्को आउन सक्ने क्वेसन के छ भनेको इनर्जी, यो च्याप्टरबाट धेरै इनर्जी इन सिम्पल हार्मोनिक मोसन। सिम्पल हार्मोनिक मोसनको डेफिनेसन मैले भन्नु पर्दैन। कति मिनट भयो? के भन्नु, कोकुला भन्नु के भन्नु यार, भन्दा भन्दै वाक्क भइसक्यो म त। अर्को छ इनर्जी अफ सिम्पल हार्मोनिक मोसन। कस्तो मोसनलाई सिम्पल हार्मोनिक मोसन भनेर भनिन्छ भन्ने कुरा थाहा छँदैछ। यदि सिम्पल भाषामा एसिलेसन इज डिरेक्टली प्रपोज टु डिस्प्लेसमेन्ट छ भने त्यसलाई बेला हामी के भन्छौँ? सिम्पल हार्मोनिक मोसन भन्छौँ है। तिमीलाई डिफाइन गर्नु पनि हो। अब यसमा के गरौँ भने र टोटल इनर्जी जहिले पनि कन्जर्भ हुन्छ के, चाहे त्यो सिम्पल हार्मोनिक होस् चाहे त्यो सुकी होस्। तिमीले 11 कक्षामा पढाएको के थियो भनेपछि फ्रिली फलिङ बडीको इनर्जी कन्जर्भ हुन्छ भनेर देखाएको थियो, मेकानिकल इनर्जी। त्यति बेला के गरेको तिमीलाई याद छ? यहाँनिर पोजिसन ए लेखेका थियौँ, अर्को बी लेखेका थियौँ र सी लेखेका थियौँ है। यो हरेक पोइन्टमा ए पोइन्टमा बी पोइन्टमा सी पोइन्टमा टोटल इनर्जी भनेको मतलब काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जीको सम हुन्छ है। यो के हुन्छ? टोटल इनर्जी हो। यो यति बेला पनि गर्दा तिम्रो एमजिएच आएको थियो, यति बेला पनि एमजिएच आएको थियो, यति बेला एमजिएच आएको थियो है। मतलब मेकानिकल सिस्टममा इनर्जी कन्जर्भ हुन्छ भन्ने कुरा हामी त्यति बेला 11 कक्षामै पढेको छ। अहिले के पढ्न खोजेको? यही सिम्पल हार्मोनिक मोसनमा टोटल इनर्जी रिमेन्स कन्जर्भ हुन्छ भन्न खोजेको हो नि त। त्यसो भए यसलाई हामी कसरी गर्ने भन्दाखेरि यदि हेर त, एउटा मास स्प्रिङ सिस्टम नै ल्याउँ है, एउटा मास स्प्रिङ सिस्टम ल्याउँ। हेर त, एउटा कुनै पनि स्प्रिङले एउटा मास झुन्नाएको छ है, यसको मास अब हेर यो त टु एन्ड फ्रो हुन्छ नि, यो घरि दायाँ आउँछ घरि बायाँ आउँछ। यो एक्स इक्वल टु 0 होला, यो तन्कियो भने कहाँ जाला? एक्स एम प्लस एममा जाला, यतातिर आयो भने के होला? माइनस एक्स एममा आउला, कुनै डाउट छैन। यो टु एन्ड फ्रो मोसन हो नि त, यो मिन पोजिसन हो। एक्स इक्वल 0 भनेको के हो? मिन पोजिसन हो। यो दायाँ पनि स्टेज पनि हुनसक्छ, यो कम्प्रेस पनि हुनसक्छ, दुइटै के हो? सिम्पल हार्मोनिक मोसन हो। यो एउटा एक्जाम्पल लिउँ है त। र त अब यसमा यसलाई आफ्नो भाषामा लेखेर तिमी बनाउन सक्छौ। कन्सिडर अ है मास ह्याभिङ के छ एम भनेर भनौँ है, इज कनेक्टेड इन्टु द स्प्रिङ इन अ होरिजेन्टल प्लेन भनेर भनौँ है। सेमलाई तिमीले यसलाई भर्टिकल बनाउन पनि सक्छौ, कुनै समस्या छैन। अब एक्स इक्वल 0 भनेको के हो? मिनी पोजिसन हो। यो टु एन्ड फ्रो मोसनमा के गर्छ? मुभमेन्ट गर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भए अब टोटल इनर्जी भनेको मतलब के हो? टोटल इनर्जी भनेको तिमीले के रहेछ? केई प्लस पी रहेछ नि त, दुईटाको सम निकालिदिउँ। केई भनेको त सिम्पल के हो? केई भनेको त 1/2 एम भी स्क्वायर हो नि, कुनै डाउट छ र यसमा? छैन। त्यसो भए यसलाई किन सक्यो? 1/2 एम, यो भनेको रेट अफ चेन्ज अफ भेलोसिटी dx/dt हो नि त। सिम्पल है, मैले धेरै कुरा लेखिनँ यहाँनिर। काइनेटिक इनर्जी अफ द सिस्टम इज है इन्टायरली एसोसिएट विथ द ब्लक है। भेलोसिटी गर्दा हो नि काइनेटिक इनर्जी भनेको, किनभने यो त भी छ। अब हामीले के हो? भेलोसिटी भनेको रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हो, dx/dt स्क्वायर गर्न सक्यौँ। र एउटा कुरा सिम्पल हार्मोनिकको सोल्युसन हामीले पढेका छौँ है। एक्स भनेको के हुन्छ थाहा छ तिमीलाई? a sin ओमेगा t प्लस फाइ हुन्छ, यो पढेको छौ है सोल्युसन।
यो फाइ भनेको फेज हो, ए साइन ओमेगा टी प्लस फाइ हुन्छ। त्यसो भए हामीले के गर्न सक्छौँ भन त, यो भर्खर के लेखेको थियौँ 1/2 है एम डिएक्स बाई डिटी लेखेको थियौँ नि, यसको डेरिभेटिभ गरौँ त। डेरिभेटिभ गर्दा के आउने होला, डिएक्स बाई डिटी भनेको ए कन्स्टेन्ट भइहाल्यो, ए साइनको डेरिभेटिभ के हुन्छ कस ओमेगा टी प्लस फाइ हुन्छ। अनि टीमा डेरिभेटिभ ओमेगा कन्स्टेन्ट आयो, ए ओमेगा गरी आयो है, सो सिम्पल। त्यसो भए यही भ्यालु राख 1/2 एम ए स्क्वायर ओमेगा स्क्वायर है के हुने भयो कस स्क्वायर ओमेगा टी प्लस फाइ हुने भयो, सो सिम्पल। यो भनेको के हो काइनेटिक एनर्जी एक्सप्रेसन हो। अब हेर पोटेन्सियल इनर्जी भनेको के हो भनेको मतलब अनि हुक्स ल पढेका छौँ एफ इक्वल टु माइनस केएफ हो नि त है। अब त्यसो भए पोटेन्सियल इनर्जीको लागि भाइ बहिनीहरू पी भनेको के हुने भयो भन्दाखेरि हेर त, हाम्रो पहिले यो पोजिसन एस इक्वल टु 0 थियो, यहाँदेखि यसले एस डिस्प्लेसमेन्ट पास गर्यो दायाँ अथवा बायाँ मतलब छैन हामीलाई। त्यसो भए हाम्रो मिन पोजिसन एक्स इक्वल टु 0 देखि एक्स इक्वल टु एक्ससम्म भयो डिस्प्लेस हुँदाखेरि कति पी गेन गर्यो त्यो भन्न खोजेको हो नि। त्यसो भए पी भनेको हाम्रो के हुने भयो हेर त, किनकि यो अपोजिट डाइरेक्सन लाग्छ नि। जस्तो हामीले के गर्छौँ, हामीले एउटा स्प्रिङ हातमा एउटा स्प्रिङमा एउटा मास राख्यौँ, त्यसलाई तन्काउँ भनिसकेपछि के गर्छ, त्यो छोड्ने बित्तिकै फेरि हाम्रो हातमा गरेर त्यसले हान्छ नि त, भनेको मतलब उल्टो हुने भयो नि त। त्यस कारण नेगेटिभ पनि भयो है। 0 to कहाँदेखि एक्ससम्म है एफ डिएक्स हो। त्यो भनेको के हो भने त, यो भनेको के हो 0 to एक्स भइहाल्यो। एफ भनेको के लेख्न सकिन्छ हुक्स ल है, एफ इक्वल टु माइनस केएक्स हो नि त। त्यसो भए त्यसको ठाउँमा माइनस केएक्स इन्टु केएक्स इन्टु के भयो डिएक्स भयो। अनि फेरि इन्टिग्रेसन गरेर त यो के हुने हो प्लस आउने भयो, माइनस आउने प्लस 1/2 केएक्स स्क्वायर आउने भयो। त्यसो भए केईको एक्सप्रेसन यो आयो, पीको एक्सप्रेसन के आयो यो आयो है। त्यसो भए टोटल इनर्जी भनेको के हुने भयो भनेको त, टोटल इनर्जी भनेको केई प्लस पी हुने भयो। केई भनेको के छ 1/2 एम है ओमेगा स्क्वायर ए स्क्वायर कस स्क्वायर ओमेगा टी प्लस फाइ छ। यो भनेको के भयो अझै एक स्टेप गरौँ। एक्स भनेको फेरि के हो ए साइन ओमेगा टी नै हो नि। अघि यहाँनिर एक्सको पनि फेरि भ्यालु राखौँ नि त एकचोटि, म अलि हतार गरेँ छिटो गर्न खोजेर मात्र हो। पी भनेको कति आयो भन्दाखेरि 1/2 केएक्स स्क्वायर आयो नि त। सिम्पल हार्मोनिक सोल्युसन ए भनेको के ए साइन ओमेगा टी प्लस फाइ रहेछ है। त्यसो भए हाम्रो के हुने भयो भने त एक्स स्क्वायर भनेको त के आउने भयो ए स्क्वायर साइन स्क्वायर ओमेगा टी प्लस फाइ आउने भयो नि त। अब हाम्रो टोटल इनर्जी भनेको के भयो केई प्लस पिई हो। केई एक्सप्रेसन पहिले निकालिसकेका छौँ। केई भनेको कति आएको छ भन त 1/2 एम ओमेगा स्क्वायर ए स्क्वायर कस स्क्वायर ओमेगा टी प्लस फाइ आएको छ नि हो, प्लस पी भनेको के आयो 1/2 के एक्स स्क्वायर ठाउँमा ए स्क्वायर साइन स्क्वायर ओमेगा टी प्लस फाइ हुन्छ। के कन्स्टेन्ट आउँछ के कमन आउँछ त्यो कमन ल्याउ त। त्यसो भए 1 यो कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा भनेको त 1 हुन्छ नि त। कमन लिइसके पछाडि अल्टिमेटली तिम्रो के आउँछ 1/2 एम है। अनि अर्को एउटा कुरा यहाँनिर युज गरेको छ, यहाँनिर हेर त के भनेको है हामीलाई के भनेको के हो, के भनेको रुट ओभर के अरे ओमेगा भनेको रुट ओभर के बाई एम हो नि त, याद छ नि तिमीलाई है। यो युज गरेको छ है किनकि कम लिनु पऱ्यो नि त। अब ओमेगा स्क्वायर भनेको के हो के बाई एम आउने भयो। के भनेको तिमीले के लिन सक्ने भयो भने त ओमेगा स्क्वायर एम लिन सक्ने भयो नि। यसको ठाउँमा पनि के राख अझै राखिदिउँ त म ओमेगा स्क्वायर ए स्क्वायर कस स्क्वायर ओमेगा टी प्लस फाइ भयो है। यो भनेको 1/2 के राख्न सक्यो एम ओमेगा स्क्वायर ए स्क्वायर साइन स्क्वायर ओमेगा टी प्लस फाइ राख्न सक्यो। के कमन आयो यो पहिलो टर्म त कमन आयो नि त 1/2 एम ओमेगा स्क्वायर ए स्क्वायर कमन आयो। यो भनेको कस स्क्वायर थीटा मात्र लेखेँ है मैले झ्याउला, प्लस यो पछाडि के भयो साइन स्क्वायर थीटा भयो। थीटा ठाउँमा के छ ओमेगा टी प्लस फाइ छ। यो टर्म भनेको त 1 भइ नै हाल्यो। त्यसबाट टोटल इनर्जी भने के हो 1/2 एम ओमेगा स्क्वायर ए स्क्वायर, सो सिम्पल। यो नै एक्सप्रेसन छ, कुरा बुझ्यो। यो भने अब आखिर यो टोटल इनर्जी कन्जर्भ हुने हो के, काइनेटिक इनर्जी कन्जर्भ भन्न खोजेको होइन, पोटेन्सियल इनर्जी इन्डिभिजुअल कन्जर्भ भन्न खोजेको होइन। तर दुईटाको सम के हुन्छ डेफिनेटली कन्जर्भ हुनुपर्छ, यो कुरा बुझ्नु पऱ्यो। इट इज द एक्सप्रेसन है फर द टोटल इनर्जी है इन सिम्पल हार्मोनिक मोसन भयो। र यो सँगसँगै तिमीले एउटा ग्राफ पनि बनाउनु पर्ने हुन्छ। यसो बनाइदियो कति सजिलो छ र त। यो टोटल इनर्जी ई भन्दा भन यो है। अब हेर त मिनी पोजिसनमा यो भनेको मिनी पोजिसन 0 भन्दा भन है। यो काइनेटिक इनर्जी के भयो काइनेटिक इनर्जी बढ्दै गयो है, यो घट्दै जानु पर्यो, टोटल त कन्जर्भ हुनु पऱ्यो नि। हेर त यो 0 छ यो म्याक्सिमम छ है। सिमिलरली हेर त यस्तो किसिमको अहिले माथि छैन ल, यस्तै ग्राफ बनाइदियो है, यस्तै बनाइदियो है।
यो भनेको टोटल इनर्जी भयो है। यो भनेको के हो, यो भनेको मतलब पिई प्लस केई को सम भनेकै टोटल इनर्जी हो है। यो माथिल्लो भनेको के हो, काइनेटिक इनर्जी, यो भनेको काइनेटिक इनर्जीको लागि हो, यो भनेको के हो, पोटेन्सियल इनर्जीको लागि हो पिई। हेर त यो आइदर केई 0 छ भने के हुनु पर्यो, टोटल इनर्जी के हुनु पर्यो, पोटेन्सियल हुनु पर्यो नि त कन्जर्भ हुनको लागि। अथवा यो केही के बढ्न लायो कन्जर्भ हुन त के हुनु पर्यो, घट्नु पर्यो नि। मानिलिउँ टोटल इनर्जी 10 हो अरे, 10 हुँदाखेरि के हुन्छ, 0 प्लस 10 गर्दा पनि 10 हुन्छ। अब यो बढ्न लाग्यो 2 भयो भने यो त घट्नु पर्यो नि, कतिले घट्नु पर्यो, 2 ले घट्नु पर्यो। कोही बेला यो पोइन्टमा के होला, दुईटै बराबरी होला, 5 + 5 गरेर पनि के हुन्छ 10 हुन्छ। फर्दर गर्दा के हो, यो चाहिँ के भयो भने बढ्दै गयो, यो घट्दै गयो होइन नि त। यो 8 भयो अनि कति हुनुपर्छ, 2 हुनुपर्छ नि। त्यसो भए एउटा बढ्दाखेरि अर्को त घट्नु पर्यो। टोटल इनर्जी कन्जर्भ हुनको लागि यही कुराले बनाएको छ। यसलाई भनेको के रहेछ, यो भनेको पिई एन्ड ग्राफ है, एन्ड केई एन्ड टोटल इनर्जी इज फङ्सन, यतातिर टाइम भनौँ न त है, फङ्सन अफ टाइम भनेर यति गराउँछ है। दुईटाको एक्सप्रेसन गर्ने केई र पिई गर्ने, एउटा हामी सिधै युज गऱ्यौँ सिम्पल हार्मोनिक सोल्युसन ए इक्वल टु ए साइन ओमेगा टी प्लस फाइ हुँदो रहेछ है। यो राख्छौँ अनि हामी के गर्छौँ, यसरी सुरुमा इन्डिभिजुअल केईको लागि निकाल्छौँ अनि पिईको लागि निकाल्छौँ र अल्टिमेटली दुईटाको सम गर्छौँ है। यो पनि 10 मार्क्समा पनि ओटिसी पुग्न सक्छ, कुरा बुझ्यो नि है। यो पनि आउन सक्ने क्वेसन भयो एउटा, कुरा बुझ्यो। कसैलाई केही डाउट छ यसमा, एकजना बोलो, को बोल्छ, हेमन्त भण्डारी क्लियर छ नि, ल ओके। अब यो च्याप्टरको दुईटा डेरिभेसन मैले यति मात्र पढाएँ, योभन्दा बढी मैले पढाउँदिनँ र यसका न्युमेरिकल हेरौँ है त। को बोल्दैछ, कोही हो, कुन सेटको क्वेसन हो यो? यो सेकेन्ड सेटमा, यो पहिलो सेट नै छ होला रुको ल। टोटल इनर्जी को यो सेट 1 कै क्वेसन नम्बर 2 मा छ। अब यो क्वेसन है सेट 1 को क्वेसन नम्बर 2 मा छ, ठीक छ। कसले सोध्यो, अभिषेक क्लियर, ल ठिक छ। अब न्युमेरिकल चाहिँ के चाहिँ आउन सक्छ त यो च्याप्टरबाट भन्ने कुरा गरौँ है त। कहाँ गयो म, ल हेर यसबाट 2 वर्ष एकदम भएको कारणले गर्दा दुईटा आइने। हजुर हो, फर्स्ट च्याप्टरबाट न्युमेरिकल भनेको, फर्स्ट च्याप्टर सकाउँछु अनि सेकेन्डमा जान्छु है। र मेरो गोल भनेको के, जति सक्यो त्यति धेरै पढाउनु मन हो कि मेरो, कुरा बुझ्यौ नि। त्यस कारणले गर्दा मलाई क्वेसन लेख्न टाइम वेस्ट नहोस् भन्ने हिसाबले तिमीलाई मैले 5 सेट भनेर भनेको थिएँ। अब यो क्वेसन लेख्दा धेरै टाइम वेस्ट हुन्छ क्या है। अब यसपालि आउन सक्ने क्वेसन भनेको एउटा के हो भन्दाखेरि न्युमेरिकलमा पहिलो आउँदैन, दोस्रो चाहिँ पोहोर साल आएको छ, त्यो मैले पढाइनँ। क्वेसन लेखौँ कि नलेखौँ, तिमीसँग 5 सेट छ सबैसँग, छैन हातमा? सबैसँग छ नि, मनिष छ? ल ओके, त्यसो भए हेर त पहिल्यै सेटको क्वेसन नम्बर 4 मा हेर त के लेखेको छ। पहिलो सेटको क्वेसन नम्बर 4 मा हेर त, सेट 1 को क्वेसन नम्बर 4 मा छ है। त्यहाँनिर के छ भने अ ब्लक इज ओसिलेटिङ विथ एम्प्लिट्युड 20 सेन्टिमिटर भनेर भनेको छ। भनेको त म फियर बनाउनु पर्ने, तिमीले एकदम फियर बनाउनु पर्दैन। एउटा कुनै एउटा ब्लक छ, यसलाई ओसिलेट गरिरहेको छ हेर त, कतिवटा भने त यो डिस्टेन्स कति भनेको छ, 20 सेन्टिमिटर भनेर भनेको छ। एम्प्लिट्युड हो, અહીં लेखेको थियो नि x = a sin ओमेगा t + फाइ लेखेको थियो नि, ए भनेको के एम्प्लिट्युड हो, कुरा बुझ्नु पर्यो। म्याक्सिमम डिस्प्लेसमेन्टको एम्प्लिट्युड हो कि हैन। उहिले बक्कै त के भने अ ब्लक इज ओसिलेटिङ विथ एम्प्लिट्युड a = 20 सेन्टिमिटर भनेर भनेको छ। र के भनेको छ, द स्प्रिङ कन्स्ट्यान्ट, त्यो भनेको के हो नि, जुन युज गरेको थियो नि हामीले f = kx लेखिरहँदाखेरि के भनेको यो स्प्रिङ कन्स्ट्यान्ट हो। दुईटा कुरा गिभनमा लेख्ने, सुरुमा माइन सकिन्छ फियर बनाएर भिजुअलाइज गर्ने, सकिँदैन भने गिभन कुरा लेख्ने पहिले, किनकि गिभन कुरा लेखिसकेपछि आइडिया ट्रिगर गर्छ क्या हेर है। त्यसो भए एम्प्लिट्युड स्प्रिङ कन्स्ट्यान्ट 150 न्युटन मिटर भनेर दिएको छ। वाट इज द इनर्जी अफ द सिस्टम? हजुर सेट फर्स्टको क्वेसन नम्बर 4 ठिक छ। अनि त्यस पछाडि के छ, ए मा सोधेको छ वाट इज द इनर्जी अफ द सिस्टम। सिम्पल हार्मोनिक मोसनको इनर्जीको एक्सप्रेसन हामीलाई थाहा भइसक्यो। पहिलोमा के छ, ल गिभन कुरा लेखिहालौँ है त। हामीलाई के छ, एम्प्लिट्युड भनेको छ है, एम्प्लिट्युड भनेको त्यो भनेको ए हो अथवा म्याक्सिमम डिस्प्लेसमेन्ट एक्स यहाँ लेखेँ है मैले, त्यो भनेको कति छ 20 सेन्टिमिटर हो। सबै एसएमए लैजा नि नझुकिने, 20 × 10⁻³ कति भयो, -2 मिटर भयो है, अलि 4 भयो न। अनि अर्को कुरा के भनेको छ, स्प्रिङ कन्स्ट्यान्ट भनेर भनेको छ है। पहिले गिभन कुरा लेखिहालौँ, स्प्रिङ कन्स्ट्यान्ट
त्यसलाई हामी के जनन चलन सकेर त्यो भनेको के भयो कति लेखेको छ भन्दाखेरि 150 न्युटन पर मिटर लेखेको छ। कुनै डाउट छैन यहाँसम्म? अब यहाँनिर के सोधेको छ भन्दा पहिलो नम्बरमा सोधेको छ व्हाट इज द इनर्जी अफ द सिस्टम। इनर्जी भनेको डेफिनेटली टोटल नै होला है। इनर्जी E इक्वल टु वाट। ल बीमा सोधेको छ when the displacement is 5 सेन्टिमिटर। यहाँ ख्याल गर है, सुरुमा यो बडी यहाँ हुने बेलामा डिस्प्लेसमेन्ट कति थियो 20 सेन्टिमिटर थियो नि। अब डिस्प्लेसमेन्ट हेर्दा त 5 सेन्टिमिटर भनेको यहाँदेखि यहाँसम्म कति भयो 5 सेन्टिमिटर हुँदाखेरि भन्न खोज्यो है। पहिले म्याक्सिमम डिस्प्लेसमेन्ट कति हो 20 हो। 20 सेन्टिमिटर हुँदाखेरि हामीले त्यो बोललाई छोड्यौँ, त्यो छोडिसकेपछि त्यो त बिस्तारै घट्दै जान्छ नि त है, ड्याम हुँदै जाने हो नि त। तर डिस्प्लेसमेन्ट कति हुँदाखेरि 5 सेन्टिमिटर हुँदाखेरि भनेको मतलब हेर मिन पोजिसन यहाँदेखि यहाँ होइन, फेरि यहाँदेखि यो 5 सेन्टिमिटर हुँदाखेरि वाट इज द काइनेटिक इनर्जी भनेर सोधेको छ। केई इक्वल टु वाट होइन। वेन कति भन त एक्स इक्वल कति हुँदा 5 सेन्टिमिटर हुँदाखेरि कन्डिसन बुझौँ है। यही पोइन्टमा हुँदा भनेको होइन कि जब त्यो बडी घटेर कतिमा आउँछ 5 सेन्टिमिटरमा आउँछ त्यति बेला काइनेटिक इनर्जी कति भनेर सोधेको छ। अर्को कुरा सोधेको छ वाट इज द काइनेटिक इनर्जी अफ द ब्लक एन्ड पोटेन्सियल इनर्जी अफ द यसैमै सोधेको रहेछ। यही पोइन्टमा हेर त पहिले यो ए थियो, जति बेला डिस्प्लेसमेन्ट कति थियो 20 सेन्टिमिटर थियो, केही समयपछि यो बडी के भयो बीमा आयो। यो बीमा हुँदाखेरि यो मिन पोजिसन डिस्टेन्स कति छ 5 सेन्टिमिटर छ। यो बीमा आइसक्दाखेरि यसको केई कति हुने पी कति हुने भनेर दुईटा कुरा सोधेको रहेछ। यो कुरा बुझ्नु पर्यो है। त्यसो भए यो पोटेन्सियल इनर्जी पनि सोधेको छ वेन कति एक्स इक्वल 5 सेन्टिमिटर हुँदै सोधेको। ल हेर सुरुमा हामीले टोटल इनर्जी निकाल्नु पर्यो हो। अब टोटल इनर्जी निकालिरहँदाखेरि टोटल इनर्जी भनेको के हो केई प्लस पी रहेछ नि। टोटल इनर्जी भनेको केई प्लस पी हो। कुनै डाउट छैन त्यसमा? यो क्वेसन चाहिँ बुझ्यो है। म चाहिँ क्वेसन फेरि दिइरहन्छु। एउटा अस्लेटिङ बल्ब छ अरे, त्यसलाई हामी 20 सेन्टिमिटर हाइटमा गएपछि हामीले के गर्नु त्यसलाई छोड्यौँ है। छोड्दाखेरि त्यो पोइन्टमा भएको इनर्जी भनेको कति त्यो निकाल भनेर भनेको छ। र त्यो बडी डिस्प्लेस भइसकेपछि बी पोइन्टमा जति बेला मिन पोजिसनदेखि 5 सेन्टिमिटर डिस्टेन्समा छ त्यति बेलाको काइनेटिक इनर्जी कति हुने पोटेन्सियल इनर्जी कति हुने त्यो कुरा सोधेको हो। त्यसो भए अब हामी ढिला नगरिकन सल्युसनमा जाउँ। अब हेर यो पोइन्टमा है म यहाँनिर एकचोटि फेरि बनाएँ केटी हो। यो मास हो यहाँनिर आयो है। लेख्नु पर्दैन बुझ्यो हुन्छ। सल्युसन तिमीसँग पहिले छ नि त। भयो विमल? सोल्युसन त पहिले गरियो। म सोल्युसन होइन नोटमा त छ नि, नोटमा त छ नि त। मैले यहाँ बुझ्नु मात्र खोजेँ क्या। नोट त पहिले क्लासमा लेखेनस् त बेकु। अब मैले के भन्नु मलाई केही आई हेभन्ट एनी वर्ड सच काइन्ड अफ स्टुडेन्ट। अब हेर टोटल इनर्जी भनेको केई प्लस पी हो नि। तर यो भनेको एक्सट्रिम पोजिसन हो नि। यो बडी यहाँभन्दा फर्दर माथि मुभमेन्ट गरेको छ त छैन नि। त्यसो भए कुनै पनि बडीलाई मैले माथितिर आकाशतिर फालेँ सर्टेन हाइटमा गएपछि उसले म्याक्सिमम हाइट गेन गर्छ नि, त्यति बेला त भेलोसिटी जेरो हुने हो नि त। कुनै डाउट छ? किनकि यही पोइन्टमा भेलोसिटी जेरो हुन्छ है। यहाँभन्दा फर्दर माथि गएको होइन नि बडी। यदि यसमा भेलोसिटी हुन्थ्यो यो त अझै माथि जान्थ्यो होला। त्यसकारणले त एक्सट्रिम पोजिसनमा भेलोसिटी छैन। भेलोसिटी नहुनु भनेको मतलब 1/2 mv² केही पनि नहुनु भन्न खोजेको हो। त्यसो भए एट एक्सट्रिम पोइन्ट टोटल इनर्जी भनेको के रहेछ पोटेन्सियल इनर्जी रहेछ नि त। यो कुरा बुझ्नु पर्यो, ख्याल गर है। अब त्यो भइरहँदाखेरि अब के भन्नु त यो टोटल इनर्जी भनेको हाम्रो के भयो 1/2 केईको एक्सप्रेसन के हो के एक्स स्क्वायर हो नि त। तर एक्स कस्तो म्याक्सिमम हो किनकि एक्सट्रिम पोजिसन भेलोसिटी भ्यालु कति भयो जेरो भयो। त्यसले गर्दा भेलोसिटी नभएपछि काइनेटिक हुने कुरा भएन। काइनेटिक इनर्जी भनेको भेलोसिटीले मोसनले गर्दा हुने कुरा। अब हेर यो 1/2 छँदैछ, के को भ्यालु 150 दिएकै छ होइन। म्याक्सिमम डिस्प्लेसमेन्ट हाम्रो कति दिएको छ 20 दिएकै छ। कति सजिलो यसलाई सिम्प्लिफाई गर यसको एक्सप्रेसन आउँदैछ 3 जुल आउँदो रहेछ है। अब हेर यो पहिलोमा समस्या भएन। दोस्रो बी पोइन्टमा भनेको छ नि तिमीले एउटा कुरा के बुझ भने यो मास स्पिन सिस्टमको टोटल इनर्जी कति रहेछ 3 हो। तिमी जुनसुकै पोइन्टमा निकालेर 3 नै आउनुपर्छ किनकि त कन्जर्भ हुनु पर्यो। त्यत्रो कुरा भर्खर पढिरहेको छ नि हामीले। त्यसो भए बी पोइन्टमा तिमीले इनर्जी निकाल्यौ टोटल इनर्जी निकाल्यो भने कति आउँछ 3 नै आउनुपर्छ। आउँछ आउँदैन हेरौँ है त। अब बी पोइन्टमा भइरहँदाखेरि भाइ बहिनीहरू है केही छुट्टी भनेको छ होइन। केही भनेको के हो 1/2 mv² नै हो नि। कुरा बुझ्यौ है। तर यो त भी त जेरो छैन नि त्यति बेला। अब हामीलाई भी भनेको हामीले के पढाएको छौँ भने ओमेगा एक्सप्रेसन है xm² - x² पढाएको छौँ। कुरा बुझ्यौ? यो त हामीले पढेको। अब त्यसो त अब हामी किन सक्यो यसलाई
यसको भी स्क्वायर बनाउनु त 1/2 है m ओमेगा स्क्वायर अनि xm स्क्वायर माइनस x स्क्वायर भयो हो। त्यसो भए अब हाम्रो के भयो अनि हेर अनि हाम्रो ओमेगा भनेको रुट ओभर k/m पनि हो नि। हामीलाई ओमेगा त दिएको छैन नि, तर ओमेगा भित्र लुटेको टर्म दिएको छ के। अब हेर त्यसलाई सिम्प्लिफाई गरेर त के भनेको त m ओमेगा स्क्वायर नै आउँछ नि। यो टर्ममा तिमीले के राख्न सक्ने भयो, के राख्न सक्ने भयो नि, किनकि हामीलाई के त दिएको छ 1/2 भयो, के भइहाल्यो। यसको ठाउँमा तिमीले कति राख्न सक्छौ भन त। एक्सट्रिम पोजिसनमा कति थियो भेलोसिटी 20 × 10⁻² थियो, को स्क्वायर थियो, माइनस s भनेको कतिमा आएको अब 5 मा आएको नि। 5 × 10⁻² को स्क्वायर गर्नु पर्यो। सिम्प्लिफाई के भनेको कति छ 150 छँदैछ हैन। अनि यो सिम्प्लिफाई गर, यो सिम्प्लिफाई गर्दा कति आउँदै छ 2.81 जुल आउँदै रहेछ। यो केही मात्र है। अब p निकाले यसमा के p भनेछ नि, p भनेको के हो 1/2 kx स्क्वायर। सो सिम्पलले भनेको त 1/2 भइहाल्यो। के भनेको 150 छ, x भनेको कति हो 5 × 10⁻² हो नि त। यसलाई सिम्प्लिफाई गर्यो भने कति आउनुपर्छ 0.19 जुल आउँदै रहेछ। र त यो र यो टर्म जोड त 3 नै आउँछ, आउनै पर्छ। किनकि थ्रुआउट द सिस्टम टोटल एनर्जी कन्जर्भ हुन्छ भने यो दुईटा जोड्दा नआउने, आउन परिहाल्छ। कुरा बुझ्यो है। अब एउटा कुरा भनौँ, यसमा कुनै डाउट छ? हामीले एन्सर याद गर्न पनि सजिलो छ के। म तिमीलाई एउटा अनेस्टली फ्रेङ्कली भनेर भन्छु हैन। यदि म तिमीहरूकै लेभलको स्टुडेन्ट हुन्थ्यो भने, CSIT को स्टुडेन्ट हुन्थ्यो भने यो 50-60 वटा क्वेसनको मलाई सोल्युसन मात्र हैन एन्सर सुद्धा कन्ट हुन्थ्यो। तिमी कुन लेभलमा छौ तिमीले आफै एनालाइसिस गर्ने कुरा हो है। म अझ अर्डिनरी स्टुडेन्ट हुन्थ्यो भने पनि मलाई मिनिमम त्यति कुरा चाहिँ थाहा हुन्थ्यो। अहिले म टिचर भएर गफाएर भन्ने कुरा होइन कि, तर त्यो बेलाको लेभल पनि मलाई थाहा छ। त्यसकारणले गर्दा तिमीले आफूले आफूलाई कम्पेयर गर, तिमी कति स्ट्रङ छौ के छौ भन्ने कुरा। यो कुरा बुझ्यो विमल? ओ विमल बोल। हजुर सर, हजुर सर। कुनै डाउट छ? बुझ्छु सर, बुझ्छु। गर्न सक्छस् नि अब? सकिन्छ सर। ल ठिक छ। अनि अर्को क्वेसन आउन सक्ने क्वेसन भनेको के छ भन्दाखेरि म न्युमेरिकल पनि मस्ट प्रोबेबल मात्र पढिरहेको छु है। त्यसपछि हेर त अब क्वेसनै लामो भयङ्कर लामो छ कि। अब कति छ मेरो सेट नम्बर 2 को क्वेसन नम्बर 4 मा हेर त। अबको सेट 2 को क्वेसन नम्बर 1 को है, सेट 2 को क्वेसन नम्बर 4 मा भएको हेरौँ त। धेरै लामो क्वेसन छ हो। म सबैसँग सेट छँदैछ। अभिषेक रिजाल, ल क्वेसन नम्बर 4 मलाई पढेर सुना त। हजुर सर। तँसँग सेट छ नि अगाडि हातमा छैन सेट? छ सर, यहाँ ल्यापटप पढेको। ल के रहेछ भन्छ क्वेसन नम्बर 4 पढेर सुना त मलाई। A given spring stretches 0.1 meter when a force of 20 N pulls on it. A 2 kg block that is still a frictionless surface is pulled to the right 0.2 meter and it is ल ठिक छ ल होस् ल सर। म एकछिन सरसरी क्वेसन पढ्छु है, किनकि क्वेसन लामो छ। मलाई क्वेसन लेख्दा टाइम वेस्ट हुन्छ। जति सक्यो धेरै क्वेसन गराउन सक्यो भने हिसाबले मात्र तिमीसँग सबैसँग सेट हुनुपर्छ भनेर भनेको। म यो पनि मस्ट प्रोबेबल क्वेसन हो है। अ गिवन स्प्रिङ स्टेज 0.1 मिटर व्हेन द फोर्स अफ 20 न्युटन पुल्स अन इट। भनेको मतलब डिस्प्लेसमेन्ट कति दिएको छ 0.1 मिटर दिएको छ अनि फोर्स कति दिएको छ भने त 20 न्युटन दिएको छ। अब यहाँ के गरेको छ 2 kg ब्लक अट्याच्ड इन इट। जस्तो यहाँ स्प्रिङ थियो नि, मास कति युज गरेका छौँ हामीले 2 kg युज गरेका छौँ। अनि फ्रिक्सनलेस सर्फेस भनेर भनेको छ है। पुल टु द राइट कति छ 0.2 मिटर के गर्यो राइटतिर तानियो अरे अनि फेरि के गर्यो रिलिज गर्यो भनेको छ। डेफिनेटली त्यो के हुन्छ 2 आर द मेन पोजिसन डिफ्लेक्ट हुन्छ। सुरुमा के छ व्हाट इज द फ्रिक्वेन्सी अफ द ओसिलेसन। फ्रिक्वेन्सी भने याफ हो नि त। याफ भनेको के छ ओमेगा इक्वल 2πf छँदैछ हामीलाई। यसबाट आउने गाह्रो कुरा भएन। दोस्रो व्हाट इज द भेलोसिटी एट द पोइन्ट। त्यो पोइन्टमा भेलोसिटी कति भनेर भनेको छ v को भ्यालु है। तेस्रोमा व्हाट इज द एक्सेलरेसन एट आइदर इन भेलोसिटी के अरे एक्सेलरेसन कति भनेर सोधेको छ। अन्तिममा के छ व्हाट आर द भेलोसिटी एन्ड एक्सेलरेसन एट कतिमा हेर त भेलोसिटी र v र a पत्ता लगाऊ रे कति बेला भनेको छ x अघि जस्तो x को भ्यालु 0.12 भएको बेलामा भनेर भनेको छ है। सुरुमा म सरसरी गिभन कुरा लेख्छु अनि हेर त एक एक गरेर हामी के गर्छौँ एक्सप्लेन गर्छौँ। सुरुमा गिभन कुरा लेखौँ, तिमीसँग सँगै क्वेसन हुन्छ है। यत्रो क्वेसन लेख्दा मलाई आधी घन्टा जान्छ, आधी घन्टा मैले 5 क्वेसन गर्न सक्छु। गिभन कुरा लेखौँ x इक्वल कति दिएको छ भने त 0.1 मिटर दिएको छ। कुनै डाउट छ छैन?
याफ भनेको फोर्स पनि दिएको छ, गिभन कुरा लेखि नै हाल्यो के 20 न्युटन दिएको छ हो। अनि हामीलाई सुरुमा के सोधेको छ, अब हेर हामीलाई फ्रिक्वेन्सी निकाल्नु पर्ने रहेछ नि। फ्रिक्वेन्सी हेर त हामीलाई टी इक्वल टु के हो 2 पाई के पढेको एम बाई के पढ्यो हो नि त, याद छ नि तिमीलाई हो। अनि फ्रिक्वेन्सी भनेको के हो विज हियर सी, यति बेला आउँछस् ल जा भाग। अनि फ्रिक्वेन्सी भनेको के हो हेर त 1 का अपन 2 पाई के बाई एम टाइम हुन्छ नि साथी। यो एक्सप्रेसन हामीले पहिले पढेका छौँ है, डेरिभेसनमा पढेका छौँ त्यही मास सिस्टममा। अब हामीलाई याफ निकाल्नलाई के चाहियो भन त, के चाहियो कि हामीलाई दिएको छ कि छैन, छैन है, मास दिएको छ। हामीले के निकाल्नु पर्यो नि, क्वेसनले के नसोधि त पनि हामीले याफको लागि त के निकाल्नु पर्यो नि। के निकाल्ने फर्मुला सो सिम्पल छ, याफ इक्वल टु के छँदैछ ओ युगेश, बोल बोल भाइ बोल। हजुर सर हजुर। के हो त कहाँ गति अनि बेला यही हो, कति बेला क्लास हुन्छ थाहा छैन सर, भर्खरै हो। त्यही हो, त्यही सुतेर बस्न हो नि, त्यो पनि कुनै पनि एउटा त्यो रिजनेबल कुरा हो। आफू उहाँ 5 बजी उठेर आउनुपर्छ यार तिमीहरूको लागि भनेर यार, चिसोमा कस्तो बुझ्नु नि यार टिचर कि बोर्ड त। मैले यो नपढाएको के हुन्थ्यो, रिभाइज नगर्दा के हुन्थ्यो, एकचोटि पुरै पढाएको थिएँ चुप लागेर बसेको हुन्थेन, राम्रो गरेर यताउति गरेर भनेर सिन्सियरै छैन के। डिस्प्लेसमेन्ट दिएको छ, फोर्स दिएको छ, दुईवटा कुरा लेख्यौँ। तर हामीलाई फ्रिक्वेन्सीको फर्मुला त हामीलाई याद छ नि त, 1/2/√k बाई एम हो नि। यो के त चाहियो हामीलाई, के पनि हामीले नदिए तापनि यही गिभन कुरा आउने भएर त ले लुकाएको भन्यो नि त। त्यसमा याफ इक्वल टु के एक्स छ, के भनेको तिम्रो के भयो याफ बाई एक्स भइ नै हाल्यो। याफ भनेको 20 न्युटन छ, अनि 0.1 यो भनेको के हो 200 त हुने होला नि होइन, न्युटन मिटर। यो अब पहिलोमा के सोधेको छ, पहिलोमा हेर है, अनि मास दिएको छ, मास इक्वल टु दिएको छ 2 kg दिएको छ, अनि ए भनेको एम्प्लिट्युड कति दिएको छ 0.2 मिटर दिएको हो नि। त्यसो भए हामीलाई याफ भनेको के भयो त, यो फर्मुला राख 1/2 पाई √k बाई एम भयो। यो के पनि थाहा छ, एम पनि थाहा छ, 2 पाई पनि थाहा छ भनेपछि यसको निकाल्न सकिन्छ नि है। यो सिम्प्लिफाई गऱ्यो भने कति भयो 1 का अपन 2 पाई, यो भनेको माथि 200 आयो होइन। अपन एम भनेको कति छ 2 हो, भनेको मतलब यो 1.6 हर्ज आउँदो रहेछ है। अनि दोस्रोमा सोधेको छ है, वाट इज द फ्रिक्वेन्सी अफ वाट इज द भेलोसिटी एट द मिड पोइन्ट भनेर भनेको छ नि। अब हेर अब हेर फेरि एक्चुअली म रोकिन मन लाग्यो। हामीले के पढाएको छौँ भनेपछि सिम्पल भीको एक्सप्रेसन भनेको हामीलाई के थाहा छ भन्दाखेरि ओमेगा ए स्क्वायर माइनस एक्स स्क्वायर थाहा छँदैछ नि, कुरा बुझ्यौ। अनि एक्सट्रिम पोजिसनमा त कति हुने भयो भने त भी भनेको त ए ओमेगा हुने भयो नि त। त्यसो भए भेलोसिटीको एक्सप्रेसन के भयो भने त हाम्रो जान्नु पर्यो केटी यो। अनि भी म्याक्सिमम त्यो भनेको भी म्याक्सिमम हो नि, म्याक्सिममको बेलामा के हुने भयो भने त यो टर्म 0 हुने भयो नि त है। त्यसो भए के भयो ए ओमेगा मात्र भयो, ए भनेको दिएकै छ हामीलाई, ओमेगा भनेको पनि हामीलाई थाहा छँदैछ 2 पाई अथवा निकालिसकेका छौँ, भी म्याक्स आइहाल्यो। अर्को के सोधेको छ ए म्याक्स भन्नु भनेको छ के, ए म्याक्स भनेको के फेरि हेर त, यसलाई फेरि एकछिन डेरिभेटिभ गर, डेरिभेटिभ गर्दा के आउँछ ए ओमेगा स्क्वायर आउँछ है, सम्झिने। भेलोसिटीको एक्सप्रेसन के हो ए ओमेगा हो, पहिले डेरिभेसन मास सिस्टममा पढेको छ म्याक्सिमम भेलोसिटी, अनि ए म्याक्सिमम भनेको के हो ए ओमेगा स्क्वायर हो नि त। ओमेगा पनि थाहा छ, यो पनि थाहा छ, यो पनि आइहाल्यो। अर्कोमा सीमा चाहिँ के सोधेको के अरे डीमा चाहिँ के सोधेको छ भने भेलोसिटी र एक्सेलरेसन निकाल, कुरा बुझ्यौ। भेलोसिटी र ए र भी निकाल, कति बेला एक्सको भ्यालु कति हुँदा भनेको छ 0.12 हुँदा सोधेको छ के। हेर त म्याक्सिमममा यो 0 भयो, अब त के अरे भी इक्वल टु ओमेगा ए स्क्वायर माइनस के रहेछ एक्स स्क्वायर रहेछ नि। भी भनेको के हो ओमेगा थाहा छँदैछ, ए छ एक्स ठाउँमा कति राख 0.12 राखेर सकिहाल्यो। अनि हेर त ओमेगा भनेको हाम्रो कति आएको छ भन्दाखेरि ओमेगा भनेको 2 पाई आफ हो नि त, याफ आइसक्यो, ओमेगा भनेको त 2 पाई आफ हो नि त, याफ आइसकेछ सुरुमा पहिलो नम्बरमा भने के आउने भयो ओमेगा पनि स्वतः आइहाल्ने भयो है। यो 2 पाई याफ भनेको 1.6 आएको जस्तो लाग्छ मलाई। ए भनेको हाम्रो कति छ 0.2 हो है, माइनस एक्स भनेको 0.12 हुँदाखेरि कति भन्न सोधेको छ, सिम्प्लिफाई गर। एक्सट्रिम पोजिसनमा चाहिँ यो भयो है, त्यो त म्याक्सिमम भने हो नि त है।
अनि हाम्रो त के हो एक्सट्रिममा होइन कि बिचको कुनै पनि पोइन्टमा जति बेला डिस्प्लेसमेन्ट कति छ 0.12 छ त्यति बेला गर्दा कति राख्नु पर्यो यो एक्सप्रेसन राख्नु पर्यो। सिमिलरली ए भनेको के हो ओमेगा स्क्वायर एक्स हो नि त ओमेगा पनि थाहा छँदैछ हामीलाई एक्स भनेको पनि कतिमा 0.12 हो सिम्प्लिफाई गर 12.12 मिटर पर सेकेन्ड आउँदो रहेछ। बुझियो यो कुरा यसमा केही पनि जानु परेन यो भी को एक्सप्रेसन जाने भयो। बोल एकजना ए अभिषेक रिजाल नै बोल्छ। सर यो v equals to 2 pi के लेख्नु यहाँनिर यो भी ओमेगाको ठाउँमा 2 पाइ आफ लेखेको भयो। भयो अभिषेक भयो सर। अरू कसैलाई डाउट सर अघिल्लो पेज पनि राम्ररी हेर्न पाएको छैन यो पनि कति फास्ट स्किप गरिदिनु भयो। अनि छिटो धेरै पढौँ भनेर हो कि सोल्युसन त तिमीसँग पहिल्यै छैन तिमीसँग नोट छँदैछ नि अब नोटै छैन भने त के भयो नत्र त ठ्याक्कै यो लेख्नै पर्ने मैले बुझ्नु खोजेँ मात्र ताकि जतिसक्दो धेरै क्वेसन प्र्याक्टिस गर्न सकौँ भनेर। भयो अगाडि बढौँ है त। सर अगाडि बढौँ। ओके दुईवटा क्वेसन पढाएँ है यसबाट मैले न्युमेरिकल अझै पढाउँछु। अर्को कुन क्वेसन गरौँ भन्दाखेरि सेट 3 मा भएको क्वेसन सेट 3 मा भएको ल सेट 3 को क्वेसन नम्बर 4 मा भएको क्वेसन हेरौँ त। सेट 3 को क्वेसन नम्बर 4 भएको है सेट 3 को क्वेसन नम्बर 4 राजेश पाण्डे डिड यू गेट इट ए राजेश पाण्डे बोल भाइ बोल। यस सर यस बुझिरहेको छु सर। हो क्वेसन नम्बर 4 मा के छ ल भन त सेट 3 को क्वेसन नम्बर 4 मा A spring constant by 200 Newton per meter is compressed 10 cm between two blocks of mass. ल ओके नाइस ल साथी अब यो क्वेसन म भिजुअलाइज गराउँछु है सुरुमा। एउटा स्प्रिङ दुईटा मास छ रे एउटा याम1 अर्को याम2 हेर है तर यो याम1 र याम2 दुईटा मास छ त्यत्रो तिमीले धेरै क्वेसन पढ्नु भन्दा म एक लाइनमा बुझाइदिन्छु क्वेसन के रहेछ भन्ने कुरा। दुईटा मास छ याम1 र याम2 कुरा बुझ्यौ जसको मास दिएको छ हामीलाई दिएको छ याम1 को भ्यालु छ तिम्रो 1.5 केजी छ रे कुरा बुझ्यौ अनि याम2 को भ्यालु छ रे 4.5 केजी छ रे है दुईटा मास किसिम। अब यहाँनिर के छ भने यसलाई यो यहाँनिर कम्प्लिट दुईटा मासले यो तारलाई के गरेको खाँदेको छ तर यो आपसमा जोडिएको छैन है नजिकिने दुईटा मास छ त्यो बिचमा स्प्रिङ छ तर उसले छोएको मात्र छ अट्याच छैन त्यो त्यसमा हामीले बाँधेका छैनौँ यो कुरा बुझ्नु पर्यो। त्यही भनेको छ स्प्रिङ जुन यो स्प्रिङको कन्स्ट्यान्ट के भनेको कति दिएको छ भन्दाखेरि तिम्रो 200 न्युटन पर मिटर दिएको छ है 200 न्युटन मिटर दिएको छ। अनि यो स्प्रिङ कन्स्ट्यान्ट यो स्प्रिङ हाइभिङ स्प्रिङ कन्स्ट्यान्ट यति भएकोले दुईटा मासको बिचमा के गरेको छ कम्प्रेस गरेको छ तर डोन्ट बी कन्फ्युज है दे आर कनेक्टेड टु द स्प्रिङ है कनेक्टेड छैनन्। त्यसपछि कति यो डिस्टेन्स कति छ भने त 10 सेन्टिमिटर भनेको छ है यो बिचको डिस्टेन्स कति छ अरे 10 सेन्टिमिटर भनेको छ अरे। द स्प्रिङ इज नट कनेक्टेड टु द ब्लक भनेको छ त्यसले भर्खर मैले भनेको कुरा बल्ल भनेको छ है त्यो स्प्रिङ चाहिँ दुईटामा कनेक्टेड भएको छैन झुन्डाइएको छैन। एन्ड द टेबल इज फ्रिक्सनलेस भनेको मतलब फ्रिक्सनलेस भनेको तिमी बुझि नै हाल्छौ हो। त्यसो भए फ्रिक्सनलेस भन्नुको मतलब टोटल इनर्जी र टोटल मोमेन्टम कन्जर्भ हुन्छ भन्न खोजेको कुरा बुझ्यौ। एन्ड के अरे वाट इज द भेलोसिटी अफ द ब्लक आफ्टर दे आर रिलिज एन्ड लुज कन्ट्याक्ट हेर त। अब यो पहिले कनेक्ट भएको छैन हामीले यहाँनिर पहिले टेबल छ अरे एउटा हेर त टेबलमा राखेर अड्डाइरहेको छौँ। अब मैले यो टेबल झिकेपछि त के हुन्छ यो मजाले आफै खस्छ यो आफै खस्छ स्प्रिङ पनि आफ्नो तरिकाले खस्छ। यदि कनेक्ट भइदिए गए पनि यो सँगै खस्थ्यो के अरे कनेक्टै छैन भनेको मतलब यो टेबल हटाउने बित्तिकै मैले के गरेँ भने त यो याम1 आफ्नो तरिकाले भर्टिकली डाउनबाट खस्ने भयो याम2 पनि आफ्नो तरिकाले खस्ने भयो स्प्रिङ पनि पहिले पो कम्प्लेक्स थियो नि अब छुट्टेपछि स्प्रिङ पनि आफ्नो तरिकाले खस्ने भयो कुनै डाउट छैन। यसले लास्टमा के कुरा जोडेको छ भने एजुम द स्प्रिङ फल्स स्टेट डाउन द टेबल भनेर भनेको छ। यसले नभने पनि ग्राभिटी कारणले खस्ने के हो टुवर्ड्स अर्थ नै हो स्टेट नै खस्छ कुनै भने नेचरमा जस्तो सुकै भनौँ
जहिले पनि के हुन्छ हरेक वस्तुले सर्टेस्ट डिस्टेन्स पास गर्न खोज्छ के है चाहे त्यो मान्छे होस् चाहे त्यो नेचरमा जेसुकै होस् है तिमीले क्यालकुलस पढेका छौ है सबैभन्दा सर्टेस्ट पास भनेको के हो स्ट्रेट लाइन हो है स्ट्रेट खोज्दाखेरि के हुन्छ सर्टेस्ट डिस्टेन्स कभर गर्छ त्यस कारणले गर्दा के गर्छ हरेकमा लिभिङ थिङ नलिभिङ जेसुकै होस् हामी विवेक प्रयोग गरेर छोटो बाटो हिँड्छौँ सिधा बाटो हिँड्छौँ तर यिनीहरू पनि विवेक रहेछ है नेचरमा यस्तो रमाइलो छ कि हरेकले सर्टेस्ट डिस्टेन्स मात्र कभर गर्छ यिनीहरू पनि के गरे यहाँ सर्टेस्ट डिस्टेन्स कभर गर्नको लागि स्ट्रेट पाथ हिँड्ने भए कुनै डाउट छैन त्यो कुरा लेखेको छ अब हामीलाई सोधेको चाहिँ के थियो भन त यो आफ्नै तरिकाले खस्यो यसको भेलोसिटी v1 होला यो पनि आफ्नै तरिकाले खस्यो यो दुईटाको भेलोसिटी के हो निकाल्नु खोज्यो हेर है अब दुईटा सिस्टम भयो नि एउटा टेबल नहटाउँदै एउटा टेबल हटाइसके पछाडि त्यसो भए हामी त फ्रिक्सन लेस हो भने मोमेन्टम त कन्जर्भ हुनु पर्यो नि त है बिफोर फलिङ भन्दा अगाडिको मोमेन्टम सुड बी इक्वल टु है मोमेन्टम आफ्टर त के हुनु पर्यो भन त पछाडिको मोमेन्टम हुनु पर्यो त्यसो त अब हेर है यो क्वेसन पनि आउन सक्ने क्वेसन हो यसपालिको क्वेसन क्लियर बुझ्यो राजेश पाण्डेलाई सोधेँ फेरि मैले ए पाण्डे यस सर बुझेँ सर है अब हामीले के निकाल्नुपर्छ दुईटा बेला अब हामीले सुरुमा गिभन कुरा लेख्छौँ है त यो फियर तिमीले बनाउनु पर्दैन यो धेरै जान्ने हुनु नि पर्दैन है अब के को भ्यालु दिएको छ 200 न्युटन पर मिटर दिएको छ पहिले गिभन कुरा लेखि नै हाल अनि हाम्रो एक्स भनेको त्यो दुईटामा थियो 10 सेन्टिमिटर थियो 0.1 मिटर भयो 0.16 10 × 10⁻² मिटर भयो है त्यसपछि हामीलाई के सोधेको छ भन्दाखेरि भेलोसिटी सोधेको छ हैन अनि स्मल मास m1 भनेको कति दिएको छ 1.5 केजी हो अर्को ब्लकको मास कति दिएको छ m2 को भ्यालु कति दिएको छ भन त 4.5 केजी दिएको छ नि गिभन कुरा लेखिहाल्ने के यसले आइडिया ट्रिगर गर्छ त्यसपछि के छ भेलोसिटी अफ हेर त पहिलो बडीको भेलोसिटी अफ स्मल बडी v1 भनेर भनौँ है फाइनल भेलोसिटी हो वाट भेलोसिटी अफ सेकेन्ड बडी v2 इक्वल पनि वाट सोधेको हामीले यही नै हो नि कुरा बुझ्यौ अब त्यसो भए हामीलाई के हुन्छ मोमेन्टम बिफोर कोलिजन है यदि यो सिस्टम फ्रिक्सन लेस हो भने यससँग एसोसिएट मास सिस्टम हो है यदि कुनै एक्सटर्नल फोर्स लगाएको त हामीले त्यहाँनिर लगायो होइन नि है टेबल थियो त्यो टेबललाई हटाउँदाखेरि के भयो कुनै एक्सटर्नल फोर्स लगाएर त्यो बडीले हामी धगलेर त तलतिर जा भने होइन तिनीहरू आफै फ्री फल भएको हो भनेको मतलब मोमेन्टम बिफोर कोलिजन पनि इक्वल हुनुपर्छ अथवा मोमेन्टम पनि कन्जर्भ हुनुपर्छ टोटल इनर्जी पनि के हुनुपर्छ कन्जर्भ हुनुपर्छ त्यसो भए सुरुमा हामीले तिमीले 11 पढेको m1 u1 प्लस m2 u2 इक्वल टु m1 v1 प्लस m2 v2 हुनुपर्छ कुनै डाउट छैन दुईटी सुरुमा रेस्टमा थियो नि यो पनि पहिले रेस्टमा हो यो पनि रेस्टमा हो है सुरुमा त रेस्टमै थियो त्यसो भए हामीले के हुनु पर्यो भन त m1 v1 प्लस m2 v2 इक्वल कति हुनु पर्यो 0 हुनु पर्यो यहाँनिर एउटा ख्याल गर हामी म्याथमेटिक्स पढिरहँदाखेरि 2x प्लस 3y इक्वल टु 5 छ यहाँ नम्बर अफ अननोन कति छ दुईवटा छ दुईवटा भ्यालु पत्ता लगाउन के गर्नु एटलिस्ट हामीले दुईवटा इक्वेसन चाहिन्छ नि नत्र सल्भ गर्न सक्छौँ त सक्दैनौँ नि यो मात्र भयो भने के इन्फाइनाइट मेनी सोल्युसन हुन्छन् पर्टिकुलर युनिक सोल्युसनको लागि के हुनु पर्यो नम्बर अफ भेरिएबल इक्वल टु नम्बर अफ इक्वेसन हुनुपर्छ है त्यसो भए हाम्रो v1 र v2 पत्ता लगाउनु पर्ने छ भने है दुईटा अननोन छ भने हामीले एटलिस्ट दुईटा त इक्वेसन त बनाउनु पर्यो नि एउटा इक्वेसन यो भयो कुनै डाउट भएन अर्को इक्वेसन कहाँबाट बनाऊ कन्जर्भेसन अफ इनर्जीबाट बनाऊ यसमा समस्या छैन है सुरुमा रेस्टमै भएको कारणले गर्दा u1 र u2 कति भयो 0 भयो है यो इक्वेसन यहाँनिर आइसक्दाखेरि अझै छ भन नि त यो v1 भनेको के हुने भयो -m2/m1 टाइम्स v2 भयो कुनै डाउट छैन यसमा अब अर्को इनर्जी अर्को के होला अर्को पनि के हो केही पनि कन्जर्भ हुनुपर्छ नि केही अर्को पढेछ 1/2 m1 u1 स्क्वायर प्लस 1/2 m2 u2 स्क्वायर इक्वल टु 1/2 m1 v1 स्क्वायर प्लस 1/2 m2 v2 स्क्वायर पनि हो नि सिमिलर यो टर्म पनि कति भयो 0 भयो नि त भेलोसिटी 0 छ त्यसो भए केही भनेको हाम्रो कति हुने भयो भन त केही पनि कन्जर्भ हुँदाखेरि 1/2 m1 v1 स्क्वायर प्लस 1/2 m2 v2 स्क्वायर भयो कुनै डाउट छैन है यसमा इनिशियली त के छ रेस्टमा भएको कारणले गर्दा काइनेटिक एनर्जी पनि 0 भयो मोमेन्टम पनि 0 भयो अब हेर्दा यो v1 लाई अथवा हेर्दा यसबाट मैले v2 लाई v1 को टर्ममा एक्सप्रेस गरे पनि सक्थेँ मैले v1 लाई v2 मा राखेको छु केही फरक पर्दैन यो v1 को ठाउँमा तिमीले यो भ्यालु राखिदियौ राख्न सकिन्छ नि v1 भनेको m2/m1 v2 राख्न सकिन्छ र राखौँ है त के आउँदो रहेछ त्यसो भए 1/2 भइहाल्यो m1 छिटो हेर त कति रमाइलो छ कि सबैभन्दा कस्तो रमाइलो छ यो क्वेसन भने अब हेर त त्यसमा के भयो 1/2 भइहाल्यो अनि m1 v1 को ठाउँमा तिमीले के लेख्न पाइयो भन त -m2/m1 अनि के भयो भन त
v2 को स्क्वायर लेख्न पायो नि प्लस 1/2 कमन लिइसकेको छ हैन अगाडि प्लस m2 v2 को स्क्वायर गर्न सकियो यो भनेको के हो नि त यसलाई सिम्प्लिफाई गर अझै के भनेको सिम्प्लिफाई गर के आउने भयो 1/2 हेर त यो m1 स्क्वायर काटिन्छ एउटा m काटिन्छ m2 स्क्वायर v2 स्क्वायर अपन m1 मात्र भयो प्लस m2 भइहाल्यो यहाँनेर v पनि के आउँछ v2 पनि कमन आउँछ बाहिर निकाल्ने है मैले अब हेर यो बडी यहाँनेर दुईटा हुँदाखेरि स्प्रिङ स्टेज हुँदाखेरि यति बेला केही त थिएन नि त जेरो बनाएको तर यसको इनर्जी नभएको त पछाडि अब यो खस्यो v1 भयो यो कति भयो v2 भयो नि त सुरुमा के थियो टोटल इनर्जी भनेको के थियो यसको पोटेन्शियल इनर्जी थियो केही त जेरो थियो नि अब के भयो त्यो पहिले स्टोर भएको पोटेन्शियल इनर्जी काइनेटिकमा कन्भर्ट भयो नि त्यसपछि अब कन्जर्भेसनमा मिलेले के भन्छ टोटल के इक्वल टु अथवा इन्क्रिज इन के इक्वल टु इन्क्रिज इन पी हुनुपर्छ भन्न खोजेको त्यो कन्जर्भेसन मिलेले के भन्यो भन त पी इक्वल टु जति पहिले थियो कति हो 1/2 kx स्क्वायर थियो नि यो के हुनु पर्यो टोटल केसँग इक्वल हुनु पर्यो नि त सो सिम्पल त्यसो भए हामीले के गर्नु पाइयो भन्दाखेरि पी भनेको कति भयो 1/2 kx स्क्वायर हाम्रो थाहा छँदैछ के अरे हो यो भनेको यही बराबर हुनु पर्यो 1/2 है m2 स्क्वायर v2 स्क्वायर का अपन m1 प्लस m2 v2 स्क्वायर भयो नि त अब तिमीलाई के थाहा छ x थाहा छ भने सिम्प्लिफाई गरेर के आउने हो v2 आउने भयो नि त अब यो v2 को भ्यालु तिमीले अघिल्लो राख्यो भनेपछि यहाँ राख्यो भने त के हो v1 को भ्यालु पनि आयो नि त है यसमा हामीले के गरेका छौँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम र कन्जर्भेसन अफ काइनेटिक इनर्जी लगाएका छौँ है किनभने हामीलाई एउटा इक्वेसनले मात्र पुगेन किनकि नम्बर अफ अननोन छन् दुईवटा छन् र यसमा के थियो एकचोटि म फेरि दोहोऱ्याउँछु दुईटा मास थिए एउटाको मास 1.5 अर्काको 4.5 केजी थिए तिनीहरू के भएको थियो एउटा स्प्रिङलाई उनले के गरेको थिए कम्प्रेस गरेर राखिरहेको थिए जसको स्प्रिङ कन्स्टेन्ट कति थियो 200 न्युटन पर मिटर थियो त्यति बेला दुईटै रेस्टमा भएको कारणले गर्दा के भयो दुईटाको भेलोसिटी के छ 0 छ है त्यसकारणले गर्दा त्यसपछि अब के भयो पछि हामीले के गर्यो त्यो बडीहरू फल हुँदाखेरि के भयो भन त तिनीहरू कन्ट्याक्ट नभएको कारणले गर्दा उनीहरू छुट्टा छुट्टी खस्ने भए र त्यो पहिलो मास m1 कति भेलोसिटीले खस्यो सेकेन्ड मास कति भेलोसिटीले खस्यो त्यो कुरा हामीलाई निकाल्नु भनेको हो हामी के लगायौँ सुरुमा कन्जर्भेसन अफ लिनियर मोमेन्टम लगायौँ है के भने त्यो भने के थियो m1 u1 प्लस m2 u2 इक्वल टु m1 v1 प्लस m2 v2 थियो दुईटै रेस्टमा भएको कारणले गर्दा के भयो यो 0 भयो गर्दा के भयो m1 v1 प्लस m2 v2 इक्वल टु 0 भयो र बुझ्यौ यसबाट हामी के हो v1 र v2 निकाल्ने हो आइदर v1 लाई v2 को टर्ममा एक्सप्रेस गरौँ अथवा v2 लाई v1 को टर्ममा एक्सप्रेस गरौँ त्यो फ्रिडम हामीलाई थाहा छँदैछ र यति बेला यो बडी सुरुमा के थियो भन त यसमा यो रेस्टमा थिए तर यसको इनर्जी त थिएन स्पिनले गर्दा के छ काइनेटिक इनर्जी छ नि p त छ नि p भनेको यो 1/2 kx स्क्वायर भयो र बुझ्यौ यो गर्दा कति आयो हामीले यसको ठाउँमा राख्यौँ अब पहिले जति p थियो अब त त्यो केमा कन्भर्ट हुनु पर्यो कन्जर्भेसन अफ एनर्जी के मा हुनु पर्यो के भनेको हेर त यो 1/2 m1 v1 स्क्वायर प्लस 1/2 m v2 स्क्वायर ल्यायौँ दुईटा इक्वेसनमा सल्भ गर्यौँ सल्भ गरिसकेपछि के भयो फाइनली v1 र v2 को भ्यालु निकाल्यौँ v1 को भ्यालु आउँदै रहेछ तिम्रो कति आउँदै रहेछ -1 मिटर पर सेकेन्ड स्क्वायर आउँदै रहेछ र v2 को भ्यालु आउँदै रहेछ 0.33 मिटर पर सेकेन्ड स्क्वायर आउँदै रहेछ आउन सक्ने क्वेसन है दावेदार क्वेसन हो भयो कलेज गरौँ न ए अमृत बोल भाइ कहाँ गयो सुमन ए सुमन हजुर सर बुझिरहेस् छ सर ल ठिक छ अर्को क्वेसन हेर त अर्को म कुन क्वेसन गराउँ भनिसके पछाडि सेट 4 को क्वेसन नम्बर 4 मा हेर त म सबै एक्जामको फर्मेटमा राखेको छ है यो क्वेसनहरू यो सेटको पनि तिमीलाई जे एक्जाममा आउँछ नि त्यही फर्मेटमा छ क्वेसनमा पनि केही फरक पर्दैन जस्तो अहिले म कुनै सेटको हरेक 4 नम्बरमा मैले पहिलो च्याप्टरको न्युमेरिकल राखेको छ एक्जाममा आउने पनि त्यही हो ख्याल गर है त्यसो त सेट 4 को कसले पढ्न सुनाउँछ यो क्वेसन नाम त भन्नु पर्यो नि यहाँ 5 सेट छैन भने ए सन्दीप सञ्जेल यु क्यान टर्न अन योर माइक्रोफोन सेट 4 को क्वेसन नम्बर 4 मा के छ भन बाबु ए बोल छिटो A children may go to around of radius 4 meter and mass ल ठिक छ ओके ल ठिक छ ल अब यो ल बुझेँ मैले ल ठिक छ है अब यो क्वेसन बुझौँ जस्तो मैले यहाँनिर फियर बनाएर बुझाएँ नि होइन अब यहाँनिर के छ भने एउटा चिल्ड्रेन मेरी गो अराउन्ड द रेडियस अफ 4 मिटर एन्ड कति छ एउटा चिल्ड्रेन मेरी भनेको खासै त थाहा छैन यो वरिपरि यो
फन पार्कतिर यसो घुम्ने हुन्छ नि त्यस्तै होला भन्ने कुरा बुझौँ है। यसको रेडियस हेर यो वरिपरि घुमिरहेछ है। म त खासै जान्न त्यो पार्कतिर तिमीहरू जान्छ होला बरु होइन। यहाँ छ यो रोटेट गरिरहेको छ अरे रेडियस कति छ अरे भन त यसको 4 मिटर रेडियस छ अरे है। एउटा मिनी एक्सिस त हुन्छ नि वरिपरि मान्छे बस्छन् अनि वरिपरि घुम्छ नि यता रोटेसन मोसन परिरहेको नि त। अनि यसको छेउमा एउटा मान्छे के गरिरहेको छ अरे बसिरहेको छ अरे। मास कति भनेको छ 100 केजीको मास भनेको भन्दा यो हाम्रो राजदाई भन्दा पनि मोटे मान्छे रहेछ होइन। कुरा बुझौँ है त। रेडियस कति छ 4 मिटर छ अरे र के छ त्यसको मास कति छ अरे भन त। त्यसको मास चाहिँ 100 केजी अनि मान्छेको मास चाहिँ 80 रहेछ है। कुरा बुझ्यो। मान्छेको मास चाहिँ के रहेछ 80 केजी रहेछ। द मेरी गो अराउन्ड कस्ट एन्ड फ्रिक्सन देश बियरिङ। यो कतिले रिभोल्युसन भएको छ भन्दाखेरि 0.2 ले भएछ। रिभोल्युसन पर सेकेन्ड भनेको मतलब यो फ्रिक्वेन्सी दिएको भन्ने कुरा बुझौँ है युनिटबाट। यसले हामीले यो मात्र भनेको छ नि। अब यो के भन्नु भेलोसिटी हो कि रिभोल्युसन के अरे फ्रिक्वेन्सी भन्दाखेरि हामीले युनिटबाट चिन्यौँ। रिभोल्युसन पर सेकेन्ड भनेको फ्रिक्वेन्सी हो भनेको मतलब के दिएछ फ्रिक्वेन्सी दिएको रहेछ। यो बुझौँ। द म्यान केही समयपछि यो मान्छे चाहिँ यतातिर भित्रतिर हिँड्यो अरे क्या हेर है। भित्रतिर हिँड्यो अरे हिँड्दाखेरि कति मिटर 2 मिटर इनवार हेऱ्यो अरे। यो 2 मिटर यसले भित्र हिँड्यो अरे भनेको मतलब यसको रेडियस त कति मात्र भयो भने त पहिले 4 थियो मान्छेको लागि त कति भयो 2 मिटर मात्र भयो नि। 2 मिटर भित्र गयो बाँकी रह्यो कति 2 मिटर हो नि। यो कुरा बुझ्नु पर्यो है। चिल्ड्रेन मेरी छ त्यसको मास कति छ 100 केजी छ। त्यसको बीच छेउमा त्यो सर्कमफेरेन्समा भनौँ न एउटा मान्छे उभिएको छ कति किलोको 80 केजीको मान्छे छ। सुरुको कन्डिसन त्यो भयो। केही समयपछि के गर्यो त्यो मान्छे चाहिँ हेर त 2 मिटर भित्रतिर सेन्टरतिर मुभ गर्यो भनेको मतलब त्यसको लागि रेडियस कति हुने भयो भन त 2 मिटरै हुने भयो। 4 - 2 2 मिटरै हुने भयो। यो कुरा बुझौँ है त। अब सिस्टम दुईवटा फरक भयो। एउटा मान्छे त्यही बिटमा भएको बेलाको एउटा कुरा भयो। दोस्रो कन्डिसन के भयो त्यो मान्छे 2 मिटर भित्र छिरिसकेपछि अर्को सिस्टम भयो। कुरा बुझ्यो नि। अब यसमा पनि हामी के गर्छौँ कन्जर्भेसन अब के हुन्छ एङ्गुलर मोमेन्टम हुँदो रहेछ नि। कुनै फोर्स लगाएको छ बाहिरबाट छैन त्यस भए कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम लगाउन पायौँ। एउटा कन्डिसन भनेको मान्छे त्यही व्हिलको यहीँ भएको बेलामा कुरा बुझ है। अनि अर्को भनेको के भयो त्यो मान्छे 2 मिटर भित्र छिरिसकेपछि अर्को कन्डिसन भयो। यो कुरा बुझौँ है त। त्यसो भए हामीले गिभन कुरालाई लेखौँ त पहिले फेरि सन्दीप सञ्जयलाई सोधेँ यो क्वेसनको भिजुअलाइज भयो कि भएन। ए सन्दीप सञ्जय हजुर सर भयो भिजुअलाइज भयो नि। हजुर ल ठिक छ। अब दुईवटा कन्डिसन भयो फेरि दोहोऱ्याएँ म एकचोटि मान्छे त्यही छेउमा भएको बेलामा। अर्को भनेको के हो अब हेर मोमेन्ट अफ इनर्सिया भनेको यो त सर्कुलर डिस्क हो नि। यसको क्वेसनमा दिन त दिएको छ सर्कुलर डिस्कको 1/2 याम आर स्क्वायर हुन्छ भनेर। यो कुरा हामीले 11 मा पढाए पनि थियौँ है। तर अहिले यहाँ क्वेसनमा दिएको छ है। यदि क्वेसनमा दिएन भने पनि जान्नु पर्यो यो सर्कुलर डिस्कको मोमेन्ट अफ इनर्सियाको फर्मुला के हुन्छ 1/2 याम आर स्क्वायर हुन्छ हो। र मान्छे त के हो दायाँ बायाँ लिनियरमा मात्र हिँड्या हो नि है। हेर त हुँदाखेरि के हो मान्छेको चाहिँ याम आर स्क्वायर हुने भयो। अब यो पहिले मान्छे यहाँ बिचमा होस् अथवा भित्र आओस् यो सर्कुलर डिस्क त चेन्ज हुने कुरै भएन। यसको लागि आर भनेको के हो 4 नै हो। याम भनेको पनि हामीलाई 100 नै हो कुनै डाउट छैन। तर यो मान्छेको लागि चाहिँ के भयो पहिले चाहिँ 4 भयो। दोस्रोको लागि के हुने भयो र त दोस्रोको लागि यसको 1 चेन्जिङ हुने भयो। र अर्कोचोटि के हो याम आर स्क्वायर चाहिँ याम 2 स्क्वायर हुने भयो के। हेर त आर भनेको के हो यो एक्सिस अफ रोटेसनदेखि त्यो बिचको डिस्टेन्स हो नि त है। एउटा ख्याल गर्नु पर्यो यो चाहिँ दुईटैको लागि सेम हुने भयो है। डिस्क त चेन्ज भएको होइन नि है। डिस्क त एउटै थ्रुमा घुमिरहेको छ। उसको मास 100 को 100 छँदैछ। उसको रेडियस कति छ 4 को 4 नै छ। तर गडबड केले गर्यो मोमेन्टम घटाउने बढाउने काम के गर्यो त्यो मान्छेले गर्यो के। एकचोटि छेउमा बसिदियो अर्कोचोटि के गर्यो मान्छे भित्रतिर आइदियो नि त है। त्यसो भए मोमेन्ट अफ इनर्सिया केले मात्र चेन्ज गरायो त्यो व्यक्तिले चेन्ज गरायो। अब हामीले गिभन कुरा लेखौँ अनि कन्जर्भेसन अफ इनर्जी के अरे मोमेन्टम लगाइदिउँ अनि कुरा नै हुन्छ है। अब R1 भनेको सिधै भाषा लेख। R1 भनेको कति छ 4 मिटर छ है। R2 भनेको कति छ 2 मिटर हो नि। कुरा बुझ्यो मान्छेलाई। अनि मास कति छ यो मेरीको लागि है 100 केजी हो। अनि फ्रिक्वेन्सी कति दिएको छ भन त 0.2 रिभोल्युसन पर सेकेन्ड दिएको छ। अब सिस्टम त के हो कन्जर्भेटिभ हो नि। आई ओमेगा इक्वल त कन्स्टेन्ट हुनु पर्यो। हामी भर्खर डिराइभ गरेको छौँ त्यो भनेको I1 ओमेगा इक्वल के हुनु पर्यो I2 ओमेगा 2 हुनु पर्यो। कुनै डाउट छैन यसमा। यो टोटल मोमेन्टम भनेको त के हो भन त यो मान्छेको के अरे सरी डिस्कको प्लस त्यो मान्छेको हो नि त। त्यति बेला मान्छे कहाँ छ 4 मिटर डिस्टेन्समा सर्कमफेरेन्समै छ। एउटा कुरा बुझ्नु पर्यो। र दोस्रो I2 भनेको के हुने भयो भन त I2 भनेको यसलाई I नै भनौँ न भाइ बहिनीहरू। यो त चेन्ज हुने कुरा भएन नि त। डिस्कको त चेन्ज हुने कुरा भएन I भइहाल्यो प्लस यो मान्छेको I1 ड्यास भनेर भनौँ है।
अनि अर्को कन्डिसनमा I2 भनेको के हो त्यो डिस्कको चाहिँ त्यही I नै भयो र यसको कति भयो I2 ड्यास भयो है सिम्पल भाषामा भन्दाखेरि यसको मेरीको प्लस मान्छेको जोडिनु भयो नि मोमेन्ट अफ द I भनेको त हेर त I1 भनेको किन भयो 1/2 mR1 स्क्वायर कुरा बुझ्यौ प्लस मान्छेको मासले m भनौँ है mR1 स्क्वायर कुरा बुझ्यौ है यो भनेको डिस्कको यो भनेको मान्छेको कति बेला जति बेला त्यो मान्छे पनि केमा छ सर्कमफ्रेन्समा छ भनेको मतलब R1 को भ्यालु 4 छ यो कुरा बुझ्नु पर्यो दोस्रोमा 1/2 m के हुने भयो R1 यो त सेम नै हुने भयो नि त R1 त चेन्ज हुने भएन नि त यो डिस्कको रेडियस त यो के छ र त यो त 4 नै हो नि यो त चेन्ज भएन नि तर मात्र के भएको यो मान्छेको डिस्टेन्समा चेन्ज भएको त्यसलाई हामी के भनौँ mR2 स्क्वायर भनेर भनौँ है अनि यहाँनिर के छ ओमेगा 1 भनेको 2πf1 छ यो भनेको 2πf2 छ है त्यसो भए व्हाट इज द न्यू रोटेशनल स्पिड भन्न सोधेको छ है हामीलाई के हो f2 को भ्यालु पत्ता लगाउने हो अब हेर यो गर्दा के भयो भन्दाखेरि 1/2 मेरीको मास कति छ 100 हो अनि डिस्टेन्स कति छ 4 को स्क्वायर हो नि त r स्क्वायर प्लस मान्छेको मास कति हो 80 हो त्यति बेला सुरुमा कहाँ थियो सर्कमफ्रेन्समा थियो नि रेडियस कति थियो 4 भयो है अनि यो f1 भनेको छ 0.2 दिएकै छ 2/2 पे काट्यो है भाइ बहिनी हेरेर त 2/2 पे त काटिन्छ नि त हैन त्यसो भए अब हेर अब यो के हो 1/2 एज इट इज यो टर्म त सेम हो के डिस त चेन्ज भएकै छैन नि मास पनि 100 थियो त्यसको रेडियस पनि कति छ 4 नै छ कुनै डाउट छैन प्लस मान्छेको मास 80 यो मास त घट्ने भयो तर त्यसले R2 चाहिँ घटाएको छ 2 मा आएको हो नि त यति ख्याल गर्नु पर्यो है हेर त यो टर्म सेम छ डिस्कको चेन्ज हैन त्यही डिस्कमा घुमेको थियो मात्र त्यो भित्र छिरेको मात्र हो त्यो गर्दा के भयो डिस्टेन्स घटायो सुरुमा बिटमा हुँदाखेरि 4 थियो अब बदमास गरेर के हो भित्रतिर गएर उत्पेटन गर्यो हैन गर्दा रेडियस कतिमा घट्यो 2 मिटर भित्र छिर्यो पहिले 4 मिटर थियो है 4 मिटर थियो है अनि 2 मिटर भित्र आयो भने कति भयो 2 मिटरै भयो यो गुण अनि यो भनेको हामीलाई f2 त निकाल्नै पर्नेछ सिम्प्लिफाई गर यो 416 आउँदै रहेछ यो 1120 f2 आउँदै रहेछ f2 भनेको कति आयो तिम्रो 0.371 रिभोल्युसन पर सेकेन्ड आयो है यो पनि एउटा मस्ट प्रोबेबल क्वेशन हो कसलाई सोधौँ सन्दीप सञ्जयलाई सोधौँ सन्दीप सञ्जय ए सन्दीप कहाँ आएछ फेरि हजुर सर बुझ्यो बाबु बुझ्यो अलिकति लेख्नु बाँकी छ ल लेख लेख हजुर भन त को भन्न खोजेको के भने तिम्रो आवाजै आएन फेरि बोला रिपिट गर त कोमा तपाईले 1/2 फर्स्ट कोमा अझै आएन यो 1/2 चाहिँ कमन दुवै मास मेरी गो राउन्ड र म्यानको दुवैको लागि 1/2 mr स्क्वायर हो इनर्सियाको ए सरी मैले ठिक कुरा यहाँ भित्र हैन यो 1/2 भित्र है अलि छिटो भएछ मेरो उसको डिस्कको लागि मात्र हो नि त 1/2 यस्तो है 1/2 है बुझ्यौ मान्छेको लागि त यहाँ स्क्वायर नै हो लिनियर मोसन हो नि त्यसको त है राहुलले बोलेको रमन ल ठिक छ है डिस्कको लागि मात्र 1/2 है हेर त मान्छेको लागि त यहाँ स्क्वायर नै है मैले कान यहाँबाट कहाँबाट बाबु यहाँबाट सुरुबाट गरौँ न एकचोटि वाक्थ्रो सानो फेरि गर्नु सानो के टुच कहाँनिर झ्याप भन्नु मात्र के ल त डाँका ल हेर यो केही पनि छैन यो क्वेसन भिजुअलाइज गर के एउटा सिलिन्डर छ यो सर्कुलर कुनै डिस्क होला है यसको मास तिम्रो कति छ 100 केजी सबैले बुझेछ कि कति जति त भन्नु हो त्यही त अनि फेरि उले बुझेन अरे अनि कसलाई भन्नु त फेरि मैले भन्नु कि नभन्नु कस्तो गाह्रो छ मास्टरलाई भन्नु त पनि ठिक छैन नभन्नु ठिक छैन अनि साथीले यहाँको होइन होला त्यो भित्रको चाहिँ नबुझे जस्तो लाग्यो कहाँको बुझेन राकेशले बोले हो सुरुबाट पर्दैन के यसो त्यो क्वेसनको ठ्याक्क के गरि भन्नु न ए हामीले के यो पहिले एउटा कन्डिसन के थियो यो मान्छे यहाँ भएको थियो एकचोटि घिँडेपछि मान्छे यहाँ आयो हो दुईटा कन्डिसन भयो एकचोटि यो सर्कमफ्रेन्समा भएको एकचोटि यो बीचमा आइसकेपछि भयो कति मिटर हिँड्यो भित्र 2 मिटर सुरुमा 4 थियो भनेपछि अब यसको रेडियस कति भयो 2 मिटर भयो नि त अब दुईटा सिस्टम भयो इनर्जी त मोमेन्टम त कन्जर्भ हुनु पर्यो नि I1 ओमेगा 1 इक्वल के हुनु पर्यो I2 ओमेगा 2 हुनु पर्यो यो भनेको के हो मान्छे सर्कमफ्रेन्समा भएको बेलाको मोमेन्टम भयो यो भनेको के हो मान्छे भित्रतिर 2 मिटर भित्र छिरिसकेको डिस्टेन्स भयो
तर दुईटा मोमेन्ट अफ इनर्सिया त के छ मान्छेको प्लस डिस्कको छ नि डिस्कको लागि के भयो 1/2 है 1/2 के भयो भने त याम r1 स्क्वायर सुरुको लागि है प्लस मान्छेको के भयो मान्छेले क्यापिटल याम भनौँ है r1 स्क्वायरै भयो एउटा कन्डिसन यो भयो है ओमेगा 1 भनेको 2πf1 भयो है दोस्रो के हो यो डिस्क त चेन्ज हुने कुरा होइन नि 1/2 याम r1 स्क्वायर नै हुने हो नि डिस्क त उही नै हो मात्र के हो मान्छेको चेन्ज भएको याम r2 स्क्वायर भनेर भनौँ है 2πf2 भयो यो r मात्र ए मात्र चेन्ज भएको र त पोलिट्रम चेन्ज भएको ओके त्यसपछि हामी सेट नम्बर 5 को क्वेसन नम्बर कुन क्वेसनमा जाउँ सेट नम्बर क्वेसन नम्बर 4 मै छ है सेट ल कसले बोल्छ यो राकेश थापा नै बोल्छ हौ राकेश बोल त सेट 4 को क्वेसन सेट 5 को क्वेसन नम्बर 4 मा जाऊ त ड्राइभ खोलेकोले भन त म ड्राइभ खोले हैन हो त्यही हो के तेरो चेन्ज मैले त्यही गर्छु गर्न खोजेँ ए स्मृति थापा बोला त नानी ए स्मृति यस सर ल भन त सेट 5 को क्वेसन नम्बर 4 भन त के छ सेट 5 suppose the boy of an ice skater has a moment of inertia 4 kg meter square and her arms have of mass 5 kg each with center of mass at 0.4 meter from her body. She starts to turn at 0.5 reverse per second on the point of her skate with her arms outstretched. She then pulls her arm inwards so that their center of mass is at the axis of her body is 0. हामी सेट 5 को गरेर र सेट 5 को ल ठिक छ ल स्मृति तिमीले भनेको मैले बुझेँ होइन तिमीले बुझ्ने इङ्ग्लिस र मैले बुझ्ने इङ्ग्लिस एउटै हो तर यसभित्रको फिजिक्स चाहिँ बुझ्नु पऱ्यो मलाई सक्छ बुझाउन यो क्वेसन त अब पढ्यो होइन यसको मैले एक्जाम्पल भन नि त आउँदैन ल हेर सो सिम्पल तिमी नाच्न त जानेछ नि होइन पक्कै पनि जाने मैले नदेखेँ पनि ल यो तिमी नै हो ल है अनि एकचोटि तिमी हात खोलेर नाच्यौ एकचोटि हात बाँधेर नाच्यौ कुरा बुझ्यौ यसमा केही छैन हेर त एउटा कुनै पनि डान्सरको कुरा गर्यो होला आर्टिस्टको कुरा गर्यो होला एकचोटि उसले के गर्यो हात सिधै राखेर घुम्यो मात्र डान्स गर्यो अर्कोचोटि हात फेरि स्टेज गरेर फेरि आउटपास स्टेज गराएर त्यो नाच्यो त्यति बेला पनि दुईवटा सिस्टम भयो नि एकचोटि ह्यान्ड फोल्ड गर्दाखेरि अर्को के भयो ह्यान्ड स्टेज गर्दाखेरि भयो नि त्यो दुईटै कन्डिसनमा के हुनु पऱ्यो एङ्गुलर मोमेन्टमा कन्जर्भ हुनु पऱ्यो नि त्यसो भए I1 ओमेगा 1 इक्वल टु I2 ओमेगा 2 नै लाउने यसमा कुनै डाउट छैन दुईटा सिस्टम भयो है एउटा हात स्टेज गर्दाखेरि नाच्दाखेरिको कुरा भयो स्पिनिङ कुरा भयो स्पिनिङ भनेपछि के आउने रोटेसनल डेफिनेटली आउने भयो अर्कोचोटि के भयो हेर त म धेरै क्वेसन पढिनँ है अब त्यस पछाडि दुईटा कन्डिसन रहेछ एकचोटि हात फोल्ड गरिसकेपछि नाच्दाखेरि अर्को के रहेछ भन त अनि यहाँनिर सुरुमा दिएको छ क्वेसनमा दिएको छ सोल्युसनमा दिएको छ हेर त आई भनेको कति दिएको छ 4 केजी मिटर स्क्वायर दिएको छ नि अनि मास अफ कति दिएको छ आर्म्स कति दिएको छ 5 केजी दिएको छ कुरा बुझ्यौ अनि आर दिएको छ आर भनेको 0.4 मिटर दिएको छ है अनि फ्रिक्वेन्सी दिएको छ ओमेगाको भ्यालु दिएको छ 0.5 रिभोल्युसन पर सेकेन्ड छ त्यसो भए स्पिड ओमेगा आर भनेको त हामीले सोधेको छ के कुरा बुझ्यौ अब हामीले यहाँनिर के लाउनु पर्यो कन्जर्भेसन इनर्जी लाउनु पर्यो नि I0 ओमेगा नट इक्वल के हुनु भयो I1 ओमेगा 1 हुने भयो नि त है यो भनेको के भयो यति बेला के भयो भन्दाखेरि हेर त यो भनेको आई बडी प्लस आई आर्म्स दुईटै हो नि त कुरा बुझ है स्टेज हुँदाखेरि हो अनि यो भनेको कति भयो ओमेगा नट स्क्वायर यो सुरुमा भयो स्टेज भएको छ फोल्ड गर्दा के भयो बडीमै गयो नि त हात पनि ओमेगा के हो फाइनल स्क्वायर भयो नि त यो कुरा बुझ्नु पर्यो है सुरुमा के छ स्टेज गर्दाखेरि बडी प्लस आर्म हुने भयो नि कुरा बुझ्यो नि अर्कोचोटि के भयो फोल्ड गर्दा त के हुने भयो त्यो हात नै पुरै सिधै बडीमै आउने भयो नि त यो कुरा बुझ्नु पर्यो है यो गर्दा के भयो यो भनेको आई बडी प्लस यो भनेको के 2m r स्क्वायर हो हेर त एउटा हात यहाँ 2 किन आएको एउटा यो बडी भयो यसको हात के r डिस्टेन्स हो यता पनि छ नि अर्को हात दुईटा हात हो नि त त्यसकारण गर्दा यहाँ 2 आएको बुझ्नु पर्यो है 2m r स्क्वायर ओमेगा नट इक्वल टु के भयो आई बडी ओमेगा एफ भयो है ओमेगा एफ निकाल्नको लागि हामीलाई के भयो हेर त बडीको त दिएको छ IB प्लस 2m r स्क्वायरको अपन कति भयो तिम्रो
आइबी भयो अनि के छ ओमेगा नट स्क्वायर भयो बुझ्यो है। अनि त्यसपछि के भयो अब आइबीको भ्यालु कति दिएको छ 4 दिएकै छ प्लस 2 इन्टु एट के लेखेछु 4 भइहाल्यो है प्लस यो भनेको 2 को 2 भइहाल्यो मास कति दिएको छ 5 हो इन्टु कति डिस्टेन्स भनेको छ भने त आर भनेको त्यहाँ दिएको छ है 4 सेन्टिमिटर भनेको छ जस्तो लाग्छ मलाई यो 0.4 मिटर दिएको छ हैन 0.4 को स्क्वायर भइ नै हाल्यो। अपन बडीको भनेको कति हो 4 नै हो है अनि रिभोल्युसन कति थियो 0.5 रिभोल्युसन पर सेकेन्ड थियो नि कुरा बुझ्यो है। अब यहाँनिर ओमेगा याफ को भ्यालु आयो हैन कति आयो 0.7 रिभोल्युसन पर सेकेन्ड दिएको छ भन्दाखेरि यो भ्यालु निकाल यस्तो गर है यसले दिने यहाँ क्वेसन अलिक मिस्टेक छ यसले दिने याफै हो याफ निकाल्यो भने याफ निकाल्छौ भने रिभोल्युसन पर सेकेन्ड भइहाल्यो तिमीले भेलोसिटी ओमेगा निकाल्छौ भने 2 पाइ याफ हो नि यो गर्दा रेडियन पर सेकेन्ड लेख्नुपर्छ है। तर उसले या ओमेगा याफको भ्यालु निकालेको छ ओमेगालाई कति भनेको छ 0.7 रिभोल्युसन पर सेकेन्ड भनेको छ किनकि यो त के फ्रिक्वेन्सीको हो नि त है करेक्सन गर्ने ए एन्सरमा समस्या भएन सर एकताल फेरि भन्दैन न यो बुझ्दैन यहाँनिर के रहेछ भन्दाखेरि यसलाई सिम्पल तरिकाले मैले बुझाएँ एउटा डान्सर छ है यो डान्सर भनेको खतरा डान्सर रहेछ के एकचोटि हात खोलेर पनि नाच्न सक्ने हात के अरे फोल्ड गरेर पनि नाच्न सक्ने म जस्तै रहेछ होइन के गर्यो भन्दाखेरि हेर त यो सुरुमा यो डान्सर एकचोटि हात स्टेज गरेर नाच्यो है हात पुरै परपेन्डिकुलर यहाँ भिजुअलाइज गर्न त अलि भएन होइन मिलेन अर्कोचोटि त्यो हातै फोल्ड गरेर भनेको दुईटा सिस्टम भयो अहिलेको जस्तै दुईटा कन्डिसन भयो एकचोटि के थियो त्यो मान्छे सर्कमफरेन्समा भएको थियो अर्कोचोटि के थियो त्यो 2 मिटर भित्र छिरेको थियो यो कुरा बुझ्नु पर्यो है। त्यसो त अनि हुँदाखेरि के भयो सिस्टम दुईटा आयो नि भनेको मतलब इनर्जी त कन्जर्भ हुनु पर्यो मोमेन्टम त कन्जर्भ हुनु पर्यो त्यसो भए I1 स्टेज गर्दाखेरिको के भयो इनर्सिया I नट छ अनि फ्रिक्वेन्सी ओमेगा नट छ भने I1 ओमेगा 1 त हुनु पर्यो नि त। अब कुरा बुझ यति बेलाको I नट भनेको के हो भन्ने कुरा बुझौँ के यति बेलाको भनेको के हो यसको बडीको हो प्लस हात पनि यसले बाहिर राखेको हो नि आर्म्सको पनि हो नि त हात त स्टेज भएको बेलामा हो ह्यान्ड स्टेज भएको बेलामा आयो त्यसो भए हेर त यो भइहाल्यो यसको हातहरू यहाँ छ यो डिस्टेन्स आर होला होइन यसको बडीको छँदैछ प्लस के गर्यो यो डिस्टेन्सले गर्दा पनि के भयो हातले गर्दा पनि मोमेन्ट अफ इनर्सिया थपियो नि त त्यस कारणले गर्दा I बडी प्लस I आर्म्स भयो क्या यो भनेको अनि ओमेगा नट छँदैछ। यति बेला त के हो हात फोल्ड भएको हो नि फोल्ड भइसकेपछि के भयो भने त सिधै हात तल राखेको है तल राख्दा के हुने भयो यो आर्म्सले गर्दा त भएन नि समग्र बडीमै गयो नि त वेट त लास्ट हेर त अनि त्यो गर्दा कति भयो भनेको I बडी ओमेगा याफ मात्र भयो के अनि I बडी भनेको के भयो भने त त्यही दिएको छ है I बडी भइहाल्यो प्लस आर्म्सको भनेको के हो I भनेको त याम आर स्क्वायर हो नि त कुरा बुझ्यौ तर दुईटा हातले गर्दा भयो नि यो त एउटा हातले गर्दा मात्र भएको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के हो आर हो मास कति छ हातको मास भनेको कति छ याम छ नि तर यसको त दुईवटा हात छ नि त एउटा मात्र हात त छैन त्यसो भए के हो यताको याम आर स्क्वायर यताको याम आर स्क्वायर भनेपछि के हुनु पर्यो 2 याम आर स्क्वायर हुने भयो बुझ्नु पर्यो। ओमेगा नट भने के छ 2 पाइ याफ 1 भयो याफ नट भयो याफ नटको भ्यालु दिएको छ सुरुमा अनि I बडीको भ्यालु तिम्रो छँदैछ I बडीको भ्यालु त कति हो 4 नै हो है IB नै लेखेँ मैले यो भनेको 2 पाइ याफ 2 याफ 1 लेखौँ है 2 पाइ 2 पाइ साइड भइहाल्यो याफ 1 को भ्यालु दिएको छ आर को भ्यालु दिएको छ याम को भ्यालु दिएको छ बडीको भ्यालु दिएको छ मोमेन्ट अफ इनर्सिया भने त सकिहाल्यो याफ 1 को भ्यालु आएन हेमन्त भण्डारी यस सर ओके गुड। अब यो च्याप्टरको अन्तिम क्वेसन गराउँछु मैले एउटा यो पनि सकियो यो पनि आउँदैन यो पनि यो अर्को दुईवटा क्वेसन रहेछन् एउटा क्वेसन भनिदिन्छु छोडिदिन्छु मात्र ल यो किन बाँकी राख्नु म कसलाई सोधौँ भनेपछि एकजनालाई सोध्छु मैले कसलाई सोधौँ धेरैले देख्न पाइएन कि यसरी एकजना आफै बोला त ल को चाहिँ बोल्छ आफै बोला त सर एकचोटि पछाडि लग्नु त एउटा हल्का छुट्यो हल्का बाँकी छ यति मात्र लेख भयो है मैले एउटा बाइसाइकल व्हिल भन्ने क्वेसन गराएको छ होइन कतातिर गराएको छैन कहाँ पऱ्यो है त्यो सेटमा अटाएको अटाउनु थाहा होइन तर यसबाट दुईवटा अरू क्वेसन आउनु खाली हुन्छन् त्यो क्वेसनमा पढ्छु मात्र एउटा बाइसाइकल रिमवाला क्वेसन छ त्यो क्वेसन सेटमा कति नम्बरमा छ मैले ठ्याक्कै याद भएन म क्वेसन पढ्छु सुरुमा सजिलो छ गर्नु पर्दैन। अब बाइसाइकल व्हिल अफ मास 2 kg एन्ड रेडियस 0 एउटा बाइसाइकल व्हिल भन्ने बुझ्छौँ त्यसको मास कति दिएको रहेछ भाइ बहिनीहरू 2 kg दिएको रहेछ र त्यसको रेडियस कति दिएको रहेछ आर इक्वल 0.32 मिटर दिएको रहेछ कुनै डाउट छैन यसमा
अनि त्यो स्पिड एउटा बाइसाइकल व्हिल छ, यो वरिपरि यो एक्सिस यहाँ यो सिधै तलमाथि छ है, वरिपरि घुमिरहेको छ, बुझ्नु पर्यो। यो कतिले रोटेट गरिरहेको छ भन्दाखेरि हेर त, सुरुमा 2 रिभोल्युसन पर सेकेन्ड दिएको छ है। युनिट हेरेर तिमीले थाहा पाउनु पर्यो, यो भनेको के हो, फ्रिक्वेन्सी हो भनेको बुझ्नु पर्यो है। रेडियन पर सेकेन्ड भनेको भेलोसिटीको हो है, रिभोल्युसन पर सेकेन्ड को बोल्ला फेरि को हो, कसैले केही भन्नु छ? ल एउटा ल ठिक छ, छोडिदियो। एउटा साइकल ल यस्तो कुरा बुझ्यौ न, ठ्याक्कै जनरलाइज गरौँ के। क्वेसन चाहिँ प्रब्लम नम्बर 8.1 हो। यो बाइसाइकल रिम भन्ने बित्तिकै एउटा मात्र क्वेसन छ फर्स्ट च्याप्टरको। म बुझाउँदैछु यो क्वेसनलाई। एउटा कुरा बुझ, एउटा बच्चाले साइकल चलाइरहेको छ, कुरा बुझ्यो? त्यो साइकलको के अरे उसको त्यो व्हिलको मास कति रहेछ, टायर छ नि साइकलको है, पछिल्लो टायर सम्झौँ। त्यो के भयो, 2 केजी यसको मास रहेछ, त्यसको रेडियस कति रहेछ 0.32 मिटर रहेछ। त्यो सुरुमा साइकल चलाइरहेको थियो बुच्चेले। अब हामीले के उटपटिङ गऱ्यौँ भने पछाडि त्यो साइकल हामीले रोकिदिन खोज्यौँ के, कुरा बुझ्यो? रोकिदिएर त हामीले फोर्स त लाउनु पऱ्यो नि त है। अनि के भनेको छ भन्दाखेरि यो व्हिलको मास यति छ, रेडियस यति छ, त्यो सुरुमा कतिले स्पिड भइरहेको छ, 2 रिभोल्युसन पर सेकेन्डले भइरहेको छ, कुरा बुझ्यो? वेन यु प्लेस योर ह्यान्ड अग्निज द टायर, तिमीले टायर अगाडि गुडिरहेको छ, तिमीले के गर्यौ, त्यसलाई रोक्नु त के गर्नु, उल्टो डाइरेक्सनमा फोर्स लाउनु पऱ्यो नि, तिमीले पछि गएर टायर समाइदियो है। अनि त्यो व्हिल बिस्तारै के हुन्छ, रोकिनलाई त के हुन्छ, पहिले स्पिड बढी हुन्छ, लास्ट यसले हुन्छ, स्टप हुनु पऱ्यो नि त रोक्नलाई। हेर सुरुको यसको फ्रिक्वेन्सी कति छ, हामीले फोर्स नलाउँदाखेरि 2 रिभोल्युसन पर सेकेन्ड छ। हामीले त्यो बच्चाको साइकलबाट बन्द गरेको एकछिन, हामीले के गर्यौँ, हात लगायौँ, हातले गर्दा के हुने भयो, रोक्न खोज्यौँ भने त्यसको स्पिड घट्ने भयो, अन्तिममा के हुने भयो, फाइनल भेल्युसिटी त 0 नै हुने भयो। किनकि हेर्दा अग्निज द टायर द व्हिल डिएक्सेलरेट युनिफर्मली एन्ड कम्स टु अ स्टप, त्यसको बल लागेको 8 सेकेन्ड पछाडि त्यो रेस्टमा आयो अरे के, भिजुअलाइज गरौँ है। अब हामीले त्यसमा त फोर्स त लगायो नि, फोर्स भनेको रोटेसन भयो भने त टर्कको भ्यालु कति निकाल्नु भने हो। म एकचोटि फेरि दोहोऱ्याउँछु, एउटा बाइसाइकल व्हिल छ, कसैले चलाएको होला त्यो हामीलाई मतलब भएन, त्यसको मास 2 केजी छ, त्यसको रेडियस 0.32 मिटर छ, र त्यो सुरुमा कतिले स्पिड भइरहेको छ, 2 रिभोल्युसन पर सेकेन्डले भइरहेको छ। अब हामीले के गर्यौँ, त्यसलाई रोक्न खोज्यौँ, रोक्दाखेरि हामीले फोर्स लगायौँ, फोर्स भनेको मतलब रोटेसन भएको टर्क लगायौँ। त्यो टर्क लगाएको है 8 सेकेन्ड पछाडि त्यो बडी अथवा त्यो व्हिल रोकियो अरे के, भनेको मतलब फाइनल त के हो, सुरुमा भेलोसिटी थियो, पछि रेस्टमा आयो नि त, रोकायो नि हामीले है। त्यस कारणले गर्दा हामीले कति फोर्स लगायौँ, कति टर्क लगायौँ, त्यो कुरा निकाल्न भने हो के। कति सजिलो छ, क्वेसन बुझ्यो? कसलाई सोधौँ मैले एकजना, विमल दामी, विमल बोल भाइ, क्वेसन बुझेस्? छैन नि सर, मेरो त पड्किरहेछ 20-20 मा। अब के गरौँ त मैले, अनि अर्को एकजना सोध्छु, म कसलाई सोधौँ? बुझिहाल्छु सर अहिले। यो जेबिआर के प्रति गयो को त्यो डेनियल। डेनियल बोल त ओए केटा, म मिलनलाई सोधेँ, मिलन बोल त मिलन, क्वेसन बुझिस्? भर्खर थियो त, बुझिस् बाबु यो क्वेसन बुझिस् तैँले? बुझ्यो नि, गर्न सक्छस्? सकिन्छ है। ल तै पनि म सर्ट, ल ठिक छ, ल म फेरि सर्टली गरिदिन्छु है। मैले एक्जाम्पल त तिमीलाई दिइ नै हालेँ है, एक्जाम्पल त भिजुअलाइज गर्ने कुरा भइहाल्यो। गिभन कुरा लेखौँ, मास अफ व्हिल याम इक्वल कति दिएको छ, 2 केजी दिएको छ, अनि रेडियस दिएको छ 0.32 मिटर दिएको छ है। अनि इनिसियल फ्रिक्वेन्सी रिभोल्युसन कति छ, हेर त युनिटबाट भन्यौँ है हामीले, त्यो भनेको के छ, 2 रिभोल्युसन पर सेकेन्ड दिएको छ नि है। यो फ्रिक्वेन्सी के भन्ने कुरा बुझ्नु पऱ्यो। अब टाइम कति पछि रोकियो, 8 सेकेन्ड पछि, होइन भन त। अनि टर्क टाउ इक्वल टु वाट हामीले निकाल्न खोजेको। अनि सुरुको फ्रिक्वेन्सी भनेको के हो, ओमेगा भनेको भेलोसिटी के होला, 2πf0 होला नि त। अनि फाइनल कति होला, ओमेगा 1 भनेको 2πf फाइनल होला नि त। तर यो कति छ, रेस्टमा आएको हो नि, त्यसमा लागि त 0 भइहाल्यो, रेस्टमा आएको हो नि त। त्यसो भए हामीलाई सिम्पल टाउ भनेको आई अल्फा मात्र हो, केही गाह्रै छैन हेर त हो। टाउ भनेको कति हुने भयो भने त, आई भनेको एमआर स्क्वायर हो नि त, सर्कुलर हो। अनि अल्फा भनेको के भन त, अल्फा भनेको के हो, फाइनल रेट अफ चेन्ज अफ के हो, ए भनेको v - u/t हामीले थाहा छ नि
फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटीको टाइम हो। त्यसो भए यहाँ अल्फा भनेको के हुने भयो कि फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी अपन कति भयो टी नै भयो। सो सिम्पल। टाउ इक्वल टु हेर्दा यसलाई याम आर स्क्वायर लेख्यो। आई भनेको के हुने भयो 2 पाई याफ फाइनल माइनस 2 पाई याफ इनिसियल अथवा नट भनेर भनौँ है अपन टी भइहाल्यो। यो टर्म 0 छ भाइ बहिनीहरू। याम दिएको छ, आर दिएको छ, याफ नट दिएको छ, टी दिएको छ भने चाहिँ के हो टाउको भ्यालु त अन्त भयो नि। टाउको भ्यालु आउँदाखेरि हेर त डेफिनेटली तिमीले के हुन्छ यसको नेगेटिभ भ्यालु आउनुपर्छ। किनभने व्हील अगाडि बढ्ने थियो हामी के गर्यौँ रोक्यौँ नि त भनेपछि उल्टो फोर्स लगाउनु पर्यो नि त। कुरा बुझ्यो है। यसको गऱ्यो भने डेफिनेटली नेगेटिभै आउँछ। नेगेटिभै आउनुपर्छ होइन भने फिजिक्स फेल खान्छ है। र त कुनै अप्ठ्यारो कुरा छैन यो है। र त माइनस 0.64 न्युटन मिटर आउँदो रहेछ है। किनभने व्हील अगाडि बढ्न खोज्दै थियो हामी के गर्यौँ व्हीललाई पछाडितिर रोक्न खोज्यौँ। फोर्स त उल्टो डाइरेक्सनमा लगायौँ नि हामीले। त्यस कारणले गर्दा टाउको भ्यालु सुड बी नेगेटिभ आउनै पर्छ है। यो कुरा क्लियर छ। फेरि सोधेँ म डेनाइललाई सोधेँ। ए डेनाइल बोल त बाबु। कहाँ भएछ एकचोटि बोल्यो त हराइस् क्या बोलेन। को बोल्छ एकजना बोल त। राकेश थापा नै बोल्छ बाबु। हजुर सर। बुझ्यो बाबु? बुझ्यो सर। गर्न सक्छस् नि? सक्छु। ल गुड। अब अन्तिममा एउटा यो च्याप्टरको एउटा क्वेसन हेरिदिन्छु ल। त्यो क्वेसन सेट कतिमा थाहा छैन। यो क्वेसनमा गरिदिएको छ वर्कआउटमा है। क्वेसन बुकमा गरिदिएको क्वेसन हो 10.3 मा छ। त्यो क्वेसन मैले पढेर सुनाउँछु है। यो पनि आउन थाले जस्तो क्वेसन हो अनि सकिन्छ आउने खाले क्वेसन सबै। बाँकी रहेका न्युमेरिकल मैले किन गराइनँ भनेको रिपिट भएका छन् सजिलो छन् आफू हेर्न पनि सकिन्छ। किनभने यति क्वेसनबाट एउटा 5 मार्क्स क्वेसन आउट रहेछ नि त सजिलो छ कि हेर के गाह्रै छैन। अब हेर यो क्वेसनमा के छ भन्दाखेरि सुन है। अ स्प्रिङ मास सिस्टम कन्सिस्ट अफ ब्लक अफ 2 kg एन्ड स्प्रिङ विथ स्प्रिङ कन्स्टेन्ट 200 न्युटन मिटर। हेर त किन अप्ठ्यारो म यहाँ फियर बनाइहाल्छु। हेर त एउटा स्प्रिङ छ यसको मासमा झुन्डिएर रहेछ है। यसको मास कति रहेछ भन्दाखेरि हेर त 2 kg को मास झुन्डाइदिएको रहेछ। कुरा बुझ है। र यसको स्प्रिङ कन्स्टेन्ट कति दिएको छ भन्दाखेरि तिम्रो 200 न्युटन मिटर दिएको रहेछ है। हेर त अनि के भन्यो द ब्लक इज रिलिज फ्रम रेस्ट एट अ पोजिसन अफ कति भन्छ 0. सुरुमा रेस्टमा रहेछ। कुरा बुझ्यौ? त्यो कति बेला x1 हुँदाखेरि कति रहेछ 0.2 मिटर दिएको रहेछ। यसलाई रिलिज गरेर कतिमा पुर्याइयो भन्दाखेरि हेर त 0.1 मा पुर्याइयो अरे है। x2 भनेको कति भयो 0.1 मिटर भयो। अनि वाट इज द भेलोसिटी एट x इक्वल 0.2 अन आइदर साइड अफ द मिन पोजिसन भन्नु पर्यो। वाट इज द एक्सप्रेसन। अब यहाँ ख्याल गर। अब ख्याल के गरौँ भन्दाखेरि म क्वेसन फेरि एकचोटि पढेर सुनाउँछु है। तिमीसँग यो क्वेसन मैले राख्नु त राखेको छु कतिमा राखेको छु। ओके यो क्वेसन रहेछ क्वेसन नम्बर 10 मा रहेछ। सेट 5 को क्वेसन नम्बर 10 मा छ है। त्यो फर्मेटमा मैले सुरुमा त्यही अनुसार राखेँ अनि कोही क्वेसन छुट्यो कि भनेर लास्टमा त्यसरी राखेको है। सेट 5 को क्वेसन नम्बर 10 मा छ। कसले पढेर सुनाउँछ एकचोटि मलाई यसले ड्राइभ गरेन भनेर भन्छ। वन्स अगेन सन्दीप सञ्जयलाई रिक्वेस्ट गरेँ मैले एकचोटि पढ त बाबु। खोले सर मैले। खोल्यो ल पढ त बाबु यो सेट 5 को क्वेसन नम्बर 10 पढ त। सेट 5 को क्वेसन नम्बर 10 A spring mass system consists of a 2 kg mass block and a spring constant 200 Newton per meter. The block is released from the position x1 equal to 0.2 millimeter. What is the velocity at x2 equal to 0.1 meter? What is the acceleration at this point? ल कुनै अप्ठ्यारो कुरा छ एट दिस पोइन्ट भन्न खोजेको कि दोस्रो पोइन्टमा भन्न खोजेको होला नि त हैन। अब हेर गिभन कुरा लेखिहालौँ। यसमा पनि कन्जर्भेसनमा इनर्जी नै लगाउने हो है। अब इनर्जी दुईटी हुने भने स्प्रिङ पनि छ। काहीँ टोटल इनर्जी भनेको के रहेछ भन त के प्लस पी रहेछ। त्यसमा कुनै डाउटै छैन है। यो भनेको 1/2 mv² हुन्छ अनि यो भनेको 1/2 kx² हुन्छ। कुनै डाउट छैन यसमा हेर है। अब दुईवटै कन्डिसनमा के हुनु पर्यो इनर्जी कन्जर्भ हुनु पर्यो नि। अब x1 भनेको सुरुमा कति दिएको छ 0.2 मिटर दिएको छ। त्यति बेला त मिन पोजिसन हो नि। मिन पोजिसन भेलोसिटी कति हुन्छ 0। यो कुरा बुझ्नु पर्यो है। मिन पोजिसन भनेको छ नि है 0.2 लाई मिन पोजिसन भनिरहेको छौँ कि हामीले। मिन पोजिसनमा भनेको के यस्तो सम्झ न यो बडी यहाँ भएको बेला त रेस्टमा हुन्छ नि त। त्यसो यसमा भेलोसिटी कति 0। दोस्रो कन्डिसनमा के छ x2 इक्वल कतिमा गएको छ 0.1 मिटरमा गएको छ। यति बेला भेलोसिटी कति भन्न सोधे हो हेर। यो त तिमीले आफै लेख्नु पर्यो है यहाँ किनकि यहाँ मिन पोजिसन भनेर भनेको छ।
मेन पोजिसनमा भेलोसिटी कति हुन्छ 0 हुन्छ यो कुरा बुझ्नु पर्यो त्यसो भए कन्जर्भेसन अफ इनर्जी के हुन्छ दुईवटा सिस्टममा के हुने भयो यसको केई इनिशियल के है x1 स्क्वायर प्लस 1/2 m v1 स्क्वायर मा भएको र 1/2 k x2 स्क्वायर प्लस 1/2 m v2 स्क्वायर त सेम हुनु पर्यो नि त कन्जर्भ इनर्जी त कन्जर्भ हुनु पर्यो नि अब हामीलाई के भयो त यो 1/2 सबैमा कमन छ काट्दियो है काटिदिसके पछाडि के आउने भयो यो पनि के हुन्छ भन्दाखेरि अनि सुरुमा यो टर्म त 0 भयो नि त v1 त 0 छ नि त यहाँ ख्याल गर्ने है क्वेसनले के भनेको छ मेन पोजिसन भन्ने वर्ड युज गरेको कारणले गर्दा हामीले v1 लाई 0 मानेको हो मेन पोजिसनमा के हुन्छ भेलोसिटी 0 हुन्छ यो टर्म पनि 0 भयो 1/2 काटियो भाइ बहिनीहरु k x1 स्क्वायर इक्वल टु k x2 स्क्वायर प्लस m v2 स्क्वायर भयो नि त हैन भन त हामीले निकाल्नु पर्ने के हो v2 हो है त्यसपछि के को भ्यालु थाहा छ हामीलाई देशनहरु थाहा छ होला नि त है अब v2 स्क्वायर भनेको कति आउने भयो भन्दाखेरि के आउने भयो x1 स्क्वायर माइनस x2 को स्क्वायर को अपना कति भयो m हो के दिएको छ हैन हामीलाई है अझै भित्रै घुसाइदिउँ नि त्यसलाई अब v भनेको के आउने भयो भने त v भनेको v2 भनेको रुट ओभर k x1 स्क्वायर माइनस सिम्प्लिफाई है माइनस x2 स्क्वायर भइहाल्यो अब कति भयो m भइहाल्यो हेर त के भनेको कति दिएको छ 200 दिएको छ अनि x1 भनेको कति दिएको छ 0.2 हो अनि x2 भनेको कति 0.1 हो कुरा बुझ्यौ अब पनि कति भयो 2 भयो स्क्वायर छुट्यो हैन यसलाई सिम्प्लिफाई गरेर 1.73 मिटर पर सेकेन्ड आउँदै है सो सिम्पल कन्जर्भेसन अफ इनर्जी लगायौ है यसमा इनर्जी केही पनि छ पी पनि छ तर हामीले यहाँनिर v1 = 0 लेख्न कसरी जानु पर्यो यहाँ स्कुलमा छ द प्लग इज रिलिज फ्रम द रेस्ट भनेको छ नि हो रेस्टबाट भनेको के हो मेन पोजिसन हो है त्यति बेला भेलोसिटी 0 छ भन्ने कुरा गरौँ पहिलो सकिने हाल्यो दोस्रोमा के छ सिम्पली के छ फोर्स भनेको छ हैन अब हामीले के छ दोस्रोमा सोधेको छ हेर है व्हाट इज द एक्सलेरेसन एट द पॉइन्ट भनेको छ एक्सलेरेसन निकाल्ने फर्मुला के हो अनि F = m त हो नि यस्तै हो नि त अलिकति कति फास्ट गर्नु हजुर सिप केमा भइरहेछ मैले कसरी फरवार्ड गर्न सक्छु त यो भयो सुधिर ल दोस्रोमा के छ एक्सलेरेसन सोधेको छ है अब तिमीले जानेको मैले जानेको एक्सलेरेसन निकाल्ने फर्मुला F = m भन्दा मैले के जानेकै छैन है अब F = m लाई सिम्पल हार्मोनिक हो भने के छ m लाई k सँग इक्वल गर्न सकिन्छ नि त हेर त ए भने के आउने भयो k/m x आउने भयो है अनि तर कुन बेला भने छ अर्को कुरा नजिकिने x भनेको त दुईटा भयो केटी एउटा 0.2 भयो अर्को के हो 0.1 मा भनेको छ नि दोस्रोमा चाहिँ एट दैट पॉइन्ट भनेको छ नि जति बेला 0.1 मा आउँदैन भन्न खोजेको 0.2 राख्यो भने फेरि बिग्रिन्छ तालमेल कति राख्नु पर्यो 8 अनि भर्खर पढे हैन राकेशले हेर त व्हाट इज द एक्सलेरेसन एट दिस पॉइन्ट भन्न भनेको छ नि कुन पॉइन्टमा आउँदाखेरि 0.1 मा आउँदाखेरि x को भ्यालु कुन राख्ने तिमीले 0.1 राख्ने 0.2 त इनिशियल हो नजुकिने है त्यसो भए के भनेको 200 छ भाइ बहिनीहरु m भनेको कति दिएको छ भन त m भनेको 2 छ होला x को भ्यालुमा तिमी कति राख्छौ 0.1 राख्नु पर्यो है नजुकिने त्यसले किनकि एट दिस पॉइन्ट भन्न भनेको छ नि त्यसकारणले गर्दा बुझ्यौ के ल सोधौँ न एकचोटी रमनलाई सोध्ने फेरि रमन त्यसले त बुझ्यो होला हजुर सर बुझ्यो बाबु कुनै गाह्रो छ बुझ्यो सर x को भ्यालु 0.1 किन राख्यो भन त एट दिस पॉइन्ट हेरेर क्वेशनमा भनेछ सुरुमा कतिमा थियो 0.2 मा थियो अब यो केमा आयो 0.1 मा आएको हो नि एट दिस पॉइन्ट भने त 8 पोइन्ट भयो मलाई लाग्छ यति मैले पढाएको कुराबाट आउनुपर्छ एक्जाममा है पहिले यति चाहिँ कम्प्लिटली जाने होला त्यो भन्दा बढी पढ्नु इच्छा छ भने तिम्रो इच्छा भयो बुझ्यो रमन मैले के भने बुझ्दै सर ल ठीक छ एउटा मात्र आउने रहेछ अहिले पढेरीमा एउटा आउने हो ल कुनै गाह्रो छैन गर्न सकिन्छ नि यति कुराहरू अरू दुईटा खाले एक्जाममा 74 र 75 मा आएको क्वेशन मैले गराइन हेर है किनभने नजोरिएला भनेर नगराएको आफै हेर्न पनि सक्छौ एकछिन ब्रेक लियौँ के यति पढौँ कि अरू पनि पढौँ ल भन के गर्छौ बोल त केटा सरब सिद्धिन लागेन टाइम नबुझ्न लाग्यो यो टाइमको सरोकारै भएन कि हामीले धेरै पढ्नु छ हामीले कति पढ्ने भन्ने कुरा न त म आधी घण्टा पढाउन सकाइदिन्छु ए धेरै नि नपढौँ सर पढाइ नि बिर्सेला फेरि हो सर हाम्रो अरू क्लास हुँदैन अरूको अरू सबै रुटिन कहाँ त अनि भोलि छ सर भोलि दुईटा क्लास रुटिन छ सर भोलि डिजिटल होला नि त त्यो हालिदिया छ
विमलमा पठाउँछु यार आगे उसमा हेरेन त्यसैमा पठाएको छ त सजिनाले ग्रुपमै हामीसँग कति दिन भएपछि 4 दिन क्लास हुने भयो होइन यहाँ सुन न यता चारटा मिनट हामी 4 दिन क्लास हुँदा त यो तरिकाले 4 दिनमा 4 चोट मात्र भ्याइने भयो नि त है के गरौँ थोरै पढौँ जति सकिन्छ त्यति पढौँ कि सबै पढ्ने हिसाबले पढौँ ल भन त एकजना फेरि बोल ल तिम्रो चोइस हो मलाई कुनै आपत्ति छैन केही छैन सन्दीपले सोधे ल सन्दीप बोल त तिमी ए सञ्जल त्यो रेकर्डिङ चाहिँ पज गरिदिनु न सबै नपढौँ पढेको राम्रोसँग पढौँ कि त्यति हो सबै त पढ्नु सकिन्न जति पढिन्छ त्यति राम्रो